जय मसी सबैजनालाई फेरि पनि आजको दिन कक्षाको दोस्रो दिन तपाईँलाई हामी स्वागत गर्न चाहदछु। म पास्टर अङ्कित श्रेष्ठ। हाल म जीवित मण्डली द क्राई अफ द स्पिरिटमा सेवकाईमा आबद्ध छु। मलाई विश्वास छ तपाईँको हिजोको दिन एकदम असल र राम्रो भएको छ र तपाईहरु धेरैजना यो कक्षाप्रति उत्साहित हुनुभएको छ भने म विश्वास गर्दछु। र अर्को एउटा कुरा के हो भने के कुरा याद गर्छु भने जतिजनालाई यो वर्ष यो स्कुलमा यो क्लासमा तपाईँहरूको निम्ति छानिएको छ ल्याएको छ, यसमा तपाईँ सितिमिति तरिकाले आउनुपर्छ अथवा तपाईँ हुनुपर्छ भनेर मलाई विश्वास छ। तपाईँमा चाहिँ परमेश्वरको योजना छ, त्यसै कारण तपाईँ यस कक्षामा तपाईँ आउनुभएको छ र यसमा तपाईँ समावेश हुनुभएको छ भनी म विश्वास गर्दछु। र अर्को कुरा के विश्वास गर्दछु भने परमेश्वरको योजना तपाईँको जीवनमा प्रशस्त मात्रामा उन्नतिमा बढाएर लिएर जानको निम्ति हो। त्यसै कारणले परमेश्वरले तपाईँलाई यो समय यो दिन अथवा यो स्कुलमा तपाईँलाई ल्याउनु भएको छ। आउनुहोस् हामी कक्षामा नजान अगाडि हामी प्रार्थना गर्नेछौँ र त्यसपछि आजको कक्षालाई हामी सुरुवात गर्नेछौँ। परमेश्वर बाबु, आजको दिन यो समय यो घडी दोस्रो दिनमा हामी फेरि पनि प्रभु तपाईँको नाउँ पवित्र आत्मा तपाईँको उपस्थितिमा हामी आएका छौँ। प्रभु धन्यवाद। साँच्चै नै प्रभु तपाईँको इच्छा योजना के छ प्रभु तपाईँले हाम्रो जीवनमा प्रकट गर्नको निम्ति, अनि साँच्चै नै प्रभु तपाईँको उन्नतिको उद्देश्य के छ हाम्रो जीवनमा त्यो बुझाउनको निम्ति प्रभु तपाईँले हामीलाई यस कक्षामा ल्याउनु भएको छ। अनि प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। साँच्चै नै प्रभु तपाईँ उन्नतिको परमेश्वर हुनुहुन्छ। हरेक क्षेत्रमा प्रभु आशिष र अनुग्रह दिएर प्रभु सबै क्षेत्र हाम्रो आत्मा प्राण शरीरमा उन्नतिमा बढाउनको निम्ति प्रभु तपाईँले हामीलाई छान्नु भएको छ, ल्याउनु भएको छ भने हामी विश्वास गर्दछौँ। प्रभु धन्यवाद। आजको कक्षालाई जसो जसो हामी प्रभु अगाडि सार्नेछौँ, प्रभु अगाडि लिएर जानेछौँ, तसो तसो प्रभु तपाईँको उपस्थितिले हामीलाई भर्नुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। प्रभु धन्यवाद धन्यवाद धन्यवाद। पिता, हामी तपाईँको आदर महिमा अनि प्रशंसा गर्दछौँ। प्रभु तपाईँको नाउँलाई जय जयकार। ओ प्रभु तपाईँको नाउँलाई हामी बढी बढाइ गर्दछौँ प्रभु, किनभने तपाईँले हामीलाई प्रत्येकलाई छान्नु भएको छ तपाईँको उद्देश्य हाम्रो जीवनमा पुरा गर्नको निम्ति। यसै कारण प्रभु हामी तपाईँलाई महिमा आदर अनि भक्ति अनि सम्मान हामी दिँदछौँ। प्रभु धन्यवाद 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 धन्यवाद। महिमा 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 तुम्हालाई, महिमा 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 तुम्हालाई, कारण महिमी र स्तुति योग्य छ तुमा सिंहासनमा, स्तुति गर्दै योटले उचालौँ तुमा सिंहासनमा। महिमा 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 तुम्हालाई, महिमा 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 तुम्हालाई, कारण महिमी र स्तुति योग्य छ तुमा
सिंहासनमा स्तुति गर्दै योटले उचालौँ धुमा सिंहासनमा। हालेलुया। प्रभु तपाईँ राजाहरूका राजा हुनुहुन्छ। यसै कारण हामी त्यो सिंहासनमा अनि त्यो ठाउँमा प्रभु हामी तपाईँलाई राख्दछौँ र यो कुराको निम्ति हामी तपाईँलाई नै आदर महिमा अनि प्रशंसा दिँदछौँ कि तपाईँ त्यो कुराको निम्ति एकदम योग्यको हुनुहुन्छ। अनि साँच्चै नै प्रभु हामी तपाईँलाई धन्यवाद दिन चाहँदछौँ। जसो जसो हामी कक्षामा अगाडि बढ्नेछौँ प्रभु तसो तसो प्रभु तपाईँले हाम्रो जीवनमा के भएको चाहनुहुन्छ, कुन कुरा हाम्रो प्रभु जीवनमा स्थापित भएको चाहनुहुन्छ प्रभु त्यो हाम्रो जीवनमा प्रभु तपाईँले लागू गर्नुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। प्रभु धन्यवाद। सबै बिन्ती प्रार्थना हामी तपाईँको हातमा राख्दै आशिष हामी माग गर्दै आजको कक्षालाई पूर्ण रूपमा पवित्र आत्मा तपाईँको हातमा सुम्पिँदै बिन्ती अनि प्रार्थना गर्दछौँ येशू प्रभुको नाउँमा। आमेन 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 आमेन। हुन्छ, तपाईँहरू जतिजना हामीसँग जोडिनु भएको छ र जतिजना जोडिरहनु भएको छ, हामी तपाईँलाई आजको दिन हामी स्वागत गर्न चाहँदछौँ। र मलाई थाहा छ तपाईँले आज हाम्रो कक्षामा जसो तपाईँ बसिरहनु भएको छ तपाईँको विचारको भाग पूर्ण रूपमा परिवर्तन भएको छ भने म विश्वास साथ आजको कक्षालाई हामी अगाडि बढाउनेछौँ, अगाडि सार्नेछौँ। र त्यो नजान अगाडि हामी अरू व्यक्तिहरूलाई पर्खिरहँदाखेरि चाहिँ एक दुईवटा अरू हिजोको दिन हामीले हेरेको कुराहरूलाई हामी दोहोऱ्याउनेछौँ। हिजो हामीले हेरे परमेश्वरको धन भनेको चाहिँ हाम्रो जीवनमा उहाँको आज्ञाकारी छोराछोरी नै हो। यदि हामी आज्ञाकारी साथ हामी अगाडि आयौँ, उहाँको आज्ञाकारी छोराछोरी भयौँ भने हाम्रो निम्ति परमेश्वरले उहाँको बहुमूल्य निजी धन तुलाउनु हुनेछ। प्रस्थान 19:5 भनेको छ, अब यदि तिमीले मेरा कुरा साँच्चै नै सुन्यौ र मेरा करार पालन गर्यो भने समस्त जातिहरूमध्ये तिमीहरू चाहिँ मेरो बहुमूल्य निज धन हुनेछौ। र हिजो हामीले के पनि हेरिरहेको थियौँ भने परमेश्वर, हाम्रो परमेश्वर अति धनी परमेश्वर उहाँ हुनुहुन्छ। उहाँ एकदम धनाधय परमेश्वर हुनुहुन्छ। परमेश्वर निखुर सुनले बनेको बाटोमा उहाँ हिँडिरहनु भएको छ। र परमेश्वर के भन्नुभयो, भजन सङ्ग्रहको पुस्तकमा उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ परमेश्वरले हजारौँ डाँडा काँडाहरू, गाईबस्तुहरू र परमेश्वरले जे जति यस पृथ्वीमा सृष्टि गर्नुभयो ती सबै हाम्रो निम्ति हो भन्ने कुराले नै हामी हेरेको थियौँ। र हिजो हामीले अन्तिममा के हेरेको थियौँ भने परमेश्वरले जब मानव जातिलाई सृष्टि गर्नुभयो, मानव जातिलाई तपाईँ र मलाई बनाउनु भयो र नबनाउनु अगाडि चाहिँ सबैभन्दा पहिला हामीलाई चाहिने थोकहरू के छन् ती सबै कुरा प्रभुले अगाडिबाट नै हाम्रो निम्ति सृष्टि गर्नुभयो। त्यसपछि अनि बल्ल उहाँले मानव जातिलाई सृष्टि गर्नुभयो ताकि हामी यस पृथ्वीमा रहन्जेल, यस पृथ्वीमा रहिरहन्जेल हामीलाई चाहिने सबै थोक चाहिँ हामीले सदुपयोग गर्न सकौँ भनेर उहाँले हाम्रो निम्ति सृष्टि गरी राखिदिनु भएको छ। त्यसै कारण त परमेश्वरको राज्यमा जो आउँछ है, परमेश्वरको राज्यमा जो है उहाँको राज्यमा प्रवेश गर्छ उसलाई कुनै कुराको पनि अभाव हुँदैन, कुनै कुराको घटी कमजोरी हुँदैन, कुनै कुराको अपुग भने उसको जीवनमा हुँदैन। किनभने परमेश्वरले हाम्रो निम्ति सबै कुरा अगाडिबाट नै सृष्टि गरेर राखिदिइसक्नु भएको छ। मलाई विश्वास छ हिजोको दिन तपाईँले यो गृह कार्य तपाईँले आफ्नो वरिपरि भएका व्यक्तिहरूसँग सेयर गर्नुभयो होला, तपाईँले भन्नुभयो होला, तपाईँले उहाँलाई यो कुराको निम्ति के अरे घचघचाउनु पनि भयो होला कि तपाईँले भन्नुभयो होला मेरो निम्ति मेरो परमेश्वरले अगाडिबाट नै सबै कुरा सृष्टि गरेर राखिदिइसक्नु भयो भन्ने कुरा तपाईँले बताउनु भयो होला, जानकारी दिनुभयो होला। मलाई विश्वास छ तपाईँले यो सबै कुरा गर्नुभयो होला। आजको दिन म एउटा गवाईबाट यो कुरा सुरुवात गर्न चाहन्छु र म चाहन्छु जतिजना तपाईँले हेरिरहनु भएको छ फेसबुकमा यो कुरा तपाईँले आफ्नो फेसबुक पेज अथवा भनौँ फेसबुक वालमा तपाईँले सेयर गर्नु सक्नुहुनेछ र अरूलाई पनि आशिषित तुल्याउन सक्नुहुन्छ। एकजना पास्टरज्यूको म सधैँ उहाँको कुरालाई हेर्ने गर्थेँ, याद गर्ने गर्थेँ। जब उहाँको
भनौँ न अहिले सेवाकाईमा उहाँ आउनुभएको लगभग 40 वर्ष पार भइसकेको छ। अनि उहाँले कसरी यो कुराहरू बताइरहनु भएको थियो भन्ने कुरालाई एउटा गवाईको हिसाबमा म तपाईँलाई बताउन चाहँदछु। उहाँ मण्डलीमा लगभग अहिले 1200 दिन भयो कन्टिन्यू उहाँले प्रार्थना, एक दिन पनि नटुराइसँग प्रार्थना गरिरहनु भएको छ। त्यो प्रार्थनामा चाहिँ के गरिरहनु भएको छ भन्दाखेरि चाहिँ उहाँले सारा इन्डिया राष्ट्र प्रभुमा आउनको निम्ति उहाँले प्रार्थना गरिरहनु भएको छ। अनि त्यो प्रार्थनाको समयमा एकजना अर्कै मण्डलीको पास्टरज्यू उहाँको त्यो प्रार्थना भइरहेको सेवा म एटेन्ड गर्न चाहन्छु भनेर उहाँ आउनुभएछ। र आइसकेपछि अनि उहाँले यसो हेर्नुभयो कसरी उहाँले प्रार्थना गरिरहनु भएको छ, के कुराद्वारा उहाँ अगुवाई साथ अगाडि बढिरहनु भएको छ हेरिँदा एकदम उत्साही साथ प्रार्थना गरिरहेको देख्नुभयो। एकदम देख्दाखेरि अनि उहाँले पनि के निर्णय गरेको छ भने अब म पनि मेरो मण्डलीमा गएर यस्तै प्रार्थना सुरु गर्नेछु भनेर उहाँ जानुभएछ। अनि गइसकेपछि उहाँले मण्डलीमा आह्वान गर्नुभएछ, ल अब हामी के अरे प्रार्थनाको यसरी सुरुवात गर्नेछौँ भनेर उहाँले आह्वान गरेछ। यदि तपाईँको प्रार्थनाको विषयहरू छ भने तपाईँले मण्डलीमा लिएर आउनुहोस् भनेर उहाँलाई प्रार्थनाको निवेदन ल्याएर दिएछ। जब उहाँले त्यसरी प्रार्थना सुरु गर्नुभयो अनि प्रार्थना सुरु गरिसकेपछि अनि एकजना दिदीले सधैँ उहाँको प्रार्थना के रिक्वेस्ट राख्नुभएको थियो नि, प्रभु मेरो जग्गा जमिन बिक्री हुनको निम्ति भनेर उहाँले लगभग 5 वर्षदेखि प्रार्थना गरिरहनु, तर प्रार्थना कहिले पनि सुनवाई भएको थियो। तर त्यो दिन उहाँले यसरी प्रार्थनाको विषय राख्नुभयो अनि राखिसकेपछि अनि उहाँलाई अचानक गाउँबाट फोन आएछ। अनि फोन आइसकेपछि भनेछ, छोरी त यसरी घरमा आइज, फलानु फलानु व्यक्तिले जग्गा किन्न आइरहेको छ भनेर उहाँ जानुभएछ। अनि जाँदाखेरि उहाँले के सोचाइरहेको थिए, अब जग्गा बिक्री राखेको थिएँ, यत्रो वर्ष भयो जग्गा बिक्री भएन, अब त म थोरै दाममा भए पनि म दिनेछु भनेर उहाँले त्यो कुरा निर्णय गरेर घर जानुभएछ। अनि गएपछि जो जग्गा किन्ने व्यक्ति छ अनि किन्ने व्यक्तिले उहाँलाई यसो हेरेर भन्नुभएछ। अनि हेरिसकेपछि अनि त्यो कुरालाई उहाँको भनौँ न उहाँलाई भेटेर उहाँ व्यक्तिले भन्नुभएछ, तपाईँले जग्गा कतिमा किन्न राख्नुभएको, म तपाईँलाई यो जग्गाको मूल्य 5 करोड रुपियाँ दिनेछु भनेर उहाँलाई भन्नुभएछ। वाह! अनि उहाँ त छक्क पर्नुभएको थियो, के सोचेर आउनुभएको थियो, यो जग्गा त 50 लाखमा नि बिक्री हुँदैन भन्ने सोचाइमा आयो। तर परमेश्वरले उहाँको प्रार्थना सुन्नुभएछ। अनि त्यो सुनाइमा चाहिँ उहाँको मूल्यभन्दा नि अझै धेरै गुणा उहाँले अठोट गरेर राख्नुभएछ। त्यो खण्डमा नआउनु अगाडि चाहिँ पास्टरज्यूको जुन पास्टरज्यूले सुरु गर्नुभएको थियो नि मण्डली के अरे प्रार्थना गर्न सुरु, अरूको चर्चको प्रार्थना सुनाइ भएर आउनु भएपछि अनि उहाँले पनि निर्णय गर्ने सुरु गर्नुभएको थियो। अनि सुरु गर्ने क्रममा चाहिँ जब उहाँले प्रार्थना सुरु गर्दाखेरि के भनेको थियो भन्दाखेरि चाहिँ उहाँको चर्चसँगै अर्को एउटा जग्गा थियो, जुन जग्गा चाहिँ उहाँले पार्किङको निम्ति हायर गरेर राख्नुपर्ने थियो। अनि उपवास प्रार्थना सुरु गरिसकेपछि त्यहाँ धेरैजना व्यक्तिहरू आएर उहाँलाई डिस्टर्ब के गरेको थियो नि, तपाईँलाई 1 हप्ताभित्रमा टाइम दिनेछ, यदि तपाईँले यो पार्किङ गरेको जग्गा तपाईँले छोड्नु भएन, हटाउनु भएन भने तपाईँले मण्डली नै यहाँबाट छोडेर जानुपर्छ भन्ने कुरा चाहिँ भनेको थियो। कि किन्नुहोस् कि तपाईँले यो जग्गा छोडेर जानुपर्छ भन्ने उहाँलाई 1 हप्ताको वार्निङ दिएको थियो। त्यस मण्डलीमा दिदीको प्रार्थना सुनायो भने उहाँ घर गइसकेपछि अनि उहाँले हतार पास्टरज्यूलाई फोन गर्नुभएछ, पास्टरज्यू मेरो जग्गा बिक्री भयो नि, अब म पैसा रुपियाँ लिएर आउँदैछु है, फर्किँदैछु, गाउँबाट सहर आउँदैछु भनेर उहाँलाई जानकारी दिनुभएछ। अनि सिधै उहाँले त्यो दिदी सुटकेस बोक्दै उहाँ के अरे पास्टरज्यूलाई भेट्न गइरहनु भएको थियो। अनि जाने क्रममा परमेश्वरले उहाँ दिदीलाई भन्नुभएछ, तैँले दशांश 5 करोडको 50 लाख दिइरहेको छ, के मात्र एड गरेर तैँले 60 लाख रुपियाँ पुऱ्याएर गएर तैँले पास्टरज्यूलाई दिनु। अनि पास्टरज्यूका जानुभएछ। अनि गइसकेपछि अनि उहाँलाई भेट्नुभएछ, पास्टरज्यूले चाहिँ केही रकम होला, केही थोरै रकम होला, जसको निम्ति चाहिँ यस्तो यस्तो कुराहरू ल्याएको छ भनेर सोचिरहनु भएको थियो। अनि
पास्टरजीलाई भेटिसकेपछि अनि त्यो सुटकेस उहाँको हातमा थमाइसकेपछि अनि उहाँ पास्टरज्यूले यसो हेर्नुभएछ अनि त्यहाँ हेर्दा चाहिँ 60 लाख रुपियाँ रकम रहेछ। अनि त्यो रकमलाई हेरेर अनि उहाँले त्यही घोप्टो परेर परमेश्वरलाई धन्यवाद दिनुभएछ र अनि परमेश्वरलाई महिमा आदर प्रशंसा दिनुभएछ अरे। किन भन्दाखेरि चाहिँ जुन जग्गा किन्नको निम्ति पास्टरज्यूलाई वार्निङ दिएको थियो त्यो जग्गाको मूल्य उहाँ व्यक्ति है जो पार्किङ गरेर जग्गा राखिएको थियो यो मण्डलीले किन्न सक्दैन, यसलाई त म यति मूल्य भनिदिन्छु भनेर उहाँलाई वार्निङ के दिएको थियो भने ठ्याक्कै त्यो जग्गा किन्नको निम्ति लगभग 60 लाख रुपियाँको मूल्य थियो। त्यो मूल्य चाहिँ उहाँ पास्टरजीलाई भन्नुभएको थियो अरे तपाईँले 60 लाख रुपियाँ लिएर दिनुभयो भने यो जग्गा म तपाईँको मण्डलीको निम्ति दिनेछु भनेर उहाँले भन्नुभएको थियो। हेर्नुहोस् त हाम्रो परमेश्वर कस्तो परमेश्वर, जति रकम चाहिएको थियो त्यो मण्डली भवनको ठ्याक्कै अर्कोपट्टि पार्किङ गर्नको निम्ति जुन जग्गा चाहिएको थियो नि त्यही जग्गा मूल्य प्रभुले उहाँको निम्ति जुटाइदिनु भयो। वाह, हाम्रो परमेश्वर हेर्नुहोस् त हामीलाई चाहिने थोक जति कुरा थियो त्यो पूर्ण रूपमा अगाडिबाट नै तयारी पारेर सृष्टि गरेर परमेश्वरले हाम्रो निम्ति तयारपूर्वक ल्याएर हाम्रो निम्ति उहाँले दिइदिनु भयो। कति असल परमेश्वर उहाँ हुनुहुन्छ। मैले हिजो नै भने हामीलाई चाहिने थोक उहाँले अगाडिबाट नै सृष्टि गरेर हाम्रो निम्ति ल्याएर राखिदिइसक्नु भएको छ। उहाँले जब प्रार्थना सुरु गर्नुभयो, प्रार्थना सुरु गर्ने बित्तिकै उहाँको मण्डली भवनमा चाहिने रकम परमेश्वर ठ्याक्कै अगाडिबाट त्यो जग्गा होइन 5 वर्षसम्म बिक्री नभएको जग्गा पनि त्यही टाइममा बिक्री हुनुपर्ने अनि पास्टरजीलाई जति 60 लाख रुपियाँ चाहिने पनि त्यो जग्गा किन्नको निम्ति पनि ठ्याक्कै विश्वासीले ल्याएर उहाँको के अरे भनौँ अफिसमा ल्याएर टक्राउने बित्तिकै चाहिने रकम परमेश्वरले उहाँको निम्ति जुटाइदिनु भयो। मैले हिजो भने नि हाम्रो जीवनमा के योजना हुँदैछ, कुन कुरा आउँदैछ, परमेश्वरले अगाडिबाट नै हाम्रो निम्ति त्यो सृष्टि गरेर राखिदिइसक्नु भएको छ। हाम्रो निम्ति परमेश्वरले अगाडिबाट नै जुटाइसक्नु भएको छ। फेरि एकचोटि भन्नुहोस् त, मेरो परमेश्वरले मेरो जीवनमा कति चाहिने, के को निम्ति चाहिने, कसको निम्ति चाहिने त्यो सबै थोक परमेश्वरले अगाडिबाट नै तपाईँ र मेरो निम्ति सृष्टि गरेर उहाँले राखिदिइसक्नु भएको छ। वाव, आमेन आमेन आमेन। र त्यसै गरी हामी अर्को कुरालाई हामी हेर्नेछौँ। आजको दिन हामी चाहिँ अलिक छिटो छिटो यो कुरालाई हेर्नेछौँ। हाम्रो धन भने नै परमेश्वरलाई चिन्नु हो है। हाम्रो धन भन्नु नै परमेश्वरलाई चिन्नु हो। जति मात्रामा तपाईँले परमेश्वरलाई चिन्दै जानुहुन्छ त्यति मात्रामा तपाईँले है उहाँको धन, उहाँको उन्नति बारेमा तपाईँले बुझ्दै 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 जानुहुनेछ। र जब परमेश्वरले कुनै लोग्ने र स्त्रीलाई उहाँले भेटाउनुहुन्छ र जो लोग्ने र स्त्रीले परमेश्वरमाथि विश्वास गर्छ र उहाँको आज्ञा पालन गर्छ तब तिनीहरूलाई चाहिँ उहाँले बहुमूल्य निजको धनमा छुटाउनुहुन्छ। हामीले एउटा कुरा देख्न सक्छौँ है, यो चाहिँ पुरानो नियमदेखि नै नयाँ नियमसम्म हुन आयो। एउटा तपाईँले स्क्रिनमा फोटो पाउनुहुनेछ। त्यो फोटोमा चाहिँ किन परमेश्वरले मलाई भन्ने कुरा चाहिँ तपाईँले त्यहाँ कुरा देख्नुहुनेछ है। परमेश्वरले किन तपाईँलाई नै छान्नुभयो, किन परमेश्वरले तपाईँलाई नै नियुक्त गर्नुभयो, किन परमेश्वरले नै तपाईँलाई यो समय यो योजनामा आउनको निम्ति तपाईँलाई छान्नुभयो भन्ने कुरालाई चाहिँ हामीले देख्न सक्छौँ। त्यो चाहिँ के भन्दाखेरि परमेश्वरले तपाईँलाई उन्नतिमा बढाउनको निम्ति, परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनको निम्ति, त्यसै कारण त परमेश्वरले तपाईँ र मलाई छान्। हामीले सधैँ प्रश्न गर्छौँ कि भन्ने गर्छौँ किन परमेश्वर तपाईँले मलाई छान्नुभयो, किन परमेश्वर तपाईँले मलाई नै नियुक्त गर्नुभयो, किन परमेश्वर तपाईँले मलाई नै तपाईँको राज्य विस्तार गर्नको निम्ति मलाई यस ठाउँमा ल्याउनु भयो। जसरी हामीले देख्न सक्छौँ कि बाइबलमा अरू यस्ता व्यक्तिहरू छन्, हामीले त्यो कुरा देख्न सक्छौँ, त्यो कुरा भेटाउन सक्छौँ। र तपाईँले प्रश्न गरेको उत्तरलाई चाहिँ म यहाँ यसरी प्रस्तुत गरी देखाइदिनेछु कि वाइ मी, परमेश्वर
किन तपाईँले मलाई नै छान्नुभयो? किन परमेश्वर तपाईँले मलाई नै नियुक्त गर्नुभयो? जब मैले अघि नै भने, जब परमेश्वरले कोही पुरुष वा स्त्रीलाई उहाँले भेटाउनुहुन्छ, भेटाइसकेपछि तपाईँले के पाउनुहुन्छ भने, त्यहाँ जब तपाईँले परमेश्वरको आज्ञालाई पालन गर्नुहुन्छ, पालन गरिसकेपछि तपाईँलाई परमेश्वरले उहाँको बहुमूल्य निज धनमा छुटाउनुहुन्छ। अनि छुटाइसकेपछि हामीले हेर्न सक्छौँ, हिब्रू 11:7 पाउनुहुन्छ, परमेश्वरले नोआलाई है, अनि त्यसै गरी रोमी 4:9 पाउनुहुन्छ, परमेश्वरले अब्राहमलाई है, अब्राहमले के भने, विश्वासद्वारा नै उसलाई धर्मी ठहरायो भनेर भनेको छ। त्यसै गरी तपाईँले पाउनुहुनेछ याकुबलाई परमेश्वरले आफ्नै निजी धन तुलाउनु, भजन सङ्ग्रह 135:4 पाउनुहुन्छ। अनि त्यसै गरी मलाकी 3:17 के भेटाउनुहुन्छ, जुन दिन म मेरो निज धन बनाउनेछु तिनीहरू मेरा हुनेछन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, जसरी कुनै मानिसले आफ्नो सेवा गर्ने छोरालाई बाँकी राख्दछ त्यसरी नै म तिमीहरूलाई बाँकी राख्नेछु। हाम्रो जीवनमा परमेश्वरको उद्देश्य छ, हाम्रो जीवनमा परमेश्वरको योजना छ, हाम्रो जीवनमा परमेश्वरले धनी बनाउनको निम्ति उहाँले तपाईँ र मलाई छान्नु भएको छ। दोस्रो कोरिन्थी 4:7 भन्दछ, सर्वश्रेष्ठ शक्ति हाम्रो होइन तर परमेश्वरको हो भनी प्रष्ट पार्न यो धन हामीसित माटाका भाँडाहरूमा छ। कि हामी जति मात्रामा परमेश्वरलाई चिन्दै जान्छौँ, जति मात्रा परमेश्वरलाई, अब भनौँ न उदाहरणको निम्ति, तपाईँ लगभग अहिले 5औं हप्तामा हामी आइरहेका छौँ। सुरु स्टार्टिङ फेजमा तपाईँ कस्तो हुनुहुन्छ, स्टार्टिङ फेजमा तपाईँले परमेश्वरलाई कसरी चिन्नुभयो, हो त्यही अनुसार परमेश्वरले तपाईँसँग यसरी सङ्गति गर्दै यहाँ दिनसम्म आउँदाखेरि जति मात्रामा तपाईँले परमेश्वरलाई चिन्दै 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 बुझ्दै बुझ्दै जानुभयो नि, हो त्यही अनुसार परमेश्वरले तपाईँको जीवनमा उहाँको योजना र उहाँको भनौँ उन्नति बिस्तारै तपाईँको जीवनमा प्रकट गर्दै लिएर आउनु भएको छ। म तपाईँलाई एउटा उत्तर दिएको छु नि, परमेश्वरले तपाईँलाई बोलाउनु भयो, परमेश्वरले तपाईँलाई छान्नुभयो, तपाईँले आफैले परमेश्वरलाई छान्नु भएको होइन है प्रिय हो, तपाईँले आफैले परमेश्वरलाई रोज्नु भएको होइन। तपाईँको जीवनमा परमेश्वरको योजना छ, तपाईँको जीवनमा परमेश्वरको उन्नति ल्याउने है, उहाँले माध्यम बनाउनको निम्ति, त्यसै कारण उहाँ परमेश्वरले तपाईँ र मलाई उहाँले छानेर लिएर आउनु भयो। व्यवस्था 28:2 भन्दछ, परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यो भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछ र तिमीहरूका साथ रहिरहनेछ। तपाईँले आफ्नो बाइबलमा फेरि यो कुरा पाउनुहुनेछ, यहाँ गएर तपाईँले चिन्ह लाउनुहोस्, जहाँ जहाँ भनेको छ सबै आशिषहरू भनेर भनिएको छ। व्यवस्था 28:2 हामी एकचोटि फेरि पल्टाएर हेर्नेछौँ। यहाँ यसरी भनेको छ, म सँगसँगै तपाईँले पढ्नुहोस्। व्यवस्था 28:2 है, तपाईँले आफ्नो बाइबलमा यी कुरा चिन्ह लाउन सक्नुहुनेछ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यो भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछ र तिमीहरूका साथ रहिरहनेछ। सबै आशिष, एउटा होइन, दुईटा होइन, तर परमेश्वरले के भन्नुभएको छ, सबै आशिष तिमीहरूको जीवनमा लाग्नेछ। कुनै कुरा पनि परमेश्वरले तपाईँको निम्ति छोड्नुहुन्न, कुनै कुरा पनि परमेश्वरले तपाईँको निम्ति बाँकी राख्नुहुन्न। उहाँले भन्नुभएको छ कि मेरो परमेश्वरले मेरो निम्ति सबै आशिषहरू उहाँले मेरो निम्ति गरिदिनु हुनेछ। किन हिजो हामीले हेऱ्यौँ, हामी राजाका सन्तान हो, उहाँका छोरा र छोरी भएका छौँ। मलाई थाहा छ तपाईँले हिजोको कक्षापछि आज तपाईँ आउने कक्षामा चाहिँ अलिकति चेन्जेस तपाईँको जीवनमा ल्याउनु भयो, र त्यो चेन्जेस नि तपाईँको निम्ति के हो, परमेश्वरले उन्नतिमा बढाउनको निम्ति तपाईँ एक कदम अगाडि चल्नु भएको। मेरो जीवनमा कसरी यो उन्नतिको शिक्षाले काम गर्यो, म तपाईँलाई एउटा गवाई
बताउन चाहन्छु। त्यो चाहिँ के भन्दाखेरि चाहिँ मेरो घर चाहिँ म जन्मेको हुर्किएको चाहिँ काठमाडौँको नयाँ बानेश्वर, त्यो एउटा नेवार समुदायमा म जन्मेँ, म हुर्केँ। अनि जब म प्रभुमा आएँ, प्रभुखेरि चाहिँ भनौँ न हाम्रो जीवनबाट चाहिँ सबै कुरा खत्तम भएको थियो। हामीबाट सबै कुरा चोरेर लिएर गइसकेको थियो। अनि त्यो बेलामा प्रभुमा आइसकेपछि, प्रभुमा म हुर्किसकेपछि म नयाँ बानेश्वरबाट कलङ्कीमा सेवाको निम्ति गाडीमा आउनुपर्ने हुन्थ्यो। गाडीमा आउँदाखेरि चाहिँ अब लगभग म सुरुमा एक्लै आउने कोसिस गरेँ र आउँदाखेरि मेरो निम्ति गाडी खर्च भनेर खटाएर पैसा रुपियाँ दिने गर्थ्यो, गाडी भाडा दिने गर्ने हुन्थ्यो। अनि यस्तै तर कहिले पनि मलाई भेटिदिनुपर्छ भनेर अलिकति बढाएर पैसा रुपियाँ कहिले पनि दिने गरेको थिएँ। मैले परमेश्वरमा कसरी विश्वासमा सुरु गरेँ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। अनि आउँथेँ, अनि आइरहँदाखेरि है जब लिभिङ चर्च कलङ्कीमा म आइसकेपछि अनि मैले परमेश्वरको आराधना प्रशंसा गरि नै रहिगएँ। अनि त्यो क्रममा चाहिँ गर्ने क्रममा चाहिँ परमेश्वरले मेरो जीवनमा बोल्नुभयो, आजको दिन तैँले जति पनि पैसा रुपियाँ ल्याएको छ त्यो सबै भेटीमा चढाइदिए। भेटी बाहेक अरू पैसा रुपियाँ मैले छुट्याएर राखेँ, त्यो पैसा चाहिँ म गाडीमा फर्केर घर जानुपर्छ है भनेर मैले सोचेको थिएँ। तर प्रभुले भन्नुभयो सबै तेरो भएको पैसा रुपियाँ चाहिँ प्रभुमा राखिदिए, चढाइदिए। हिजो मैले भने पहिला परमेश्वरको राज्य खोजी गर्नु अनि बाँकी सबै कुरा तपाईँको निम्ति थपिनेछ। अनि एकचोटि भन्यो यो त होइन होला अनि दुईचोटि यो कुरा गरेँ होइन होला भनेर मैले त्यसरी नै सोचिरहेँ। अनि 3 चोटिसम्म यो कुरालाई निरन्तर यो कुरा भनिरहँदा बोलिरहँदा चाहिँ हो यो चाहिँ अब परमेश्वरबाट हो, अब चाहिँ मैले केही गर्नुपर्छ भनेर जब भेटीको टोकरी मेरो अगाडि आइपुगेपछि अनि मैले मसँग भएको सम्पूर्ण पैसा रुपियाँ त्यसमा हालिदिएँ, भेटीमा हालेर मैले परमेश्वरको निम्ति मैले चढाइदिएँ। अब हालिसकेपछि अनि शैतानले आएर मेरो कानमा बोल्न थाल्यो, अब तैँले सबै पैसा हालिदिएस्, अब त घर कसरी जान्छस्, यसरी हिँड्नुपर्छ उसरी गर्नुपर्छ भने मैले अनि मण्डली सेवा सकियो। सेवा सकिएपछि सबैजनासँग बिदावारी भएर अनि म एक्लै कलङ्कीबाट हिँडेर टुक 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 म नयाँ बानेश्वरमा पुगेँ, घरमा पुगेँ। घरमा पुगिसकेपछि मैले परमेश्वरको आश्चर्य कर्म कसरी देखेँ हेर्नुहोस् है। एकजना दिदी हुनुहुन्थ्यो जसले हामीलाई प्रभुमा लिएर आउनुभयो। उहाँ दिदी आफ्नो मण्डली सेवा सकाएर घरमा बसिरहनु भएको थियो अनि पर्खिरहनु भएको थियो। जब म टुक्लुको घर पुगेँ अनि उहाँले भन्नुभयो भाइ आज त सङ्गति धेरै ढिलो भयो, तिमी त ढिलो आइपुग्यो, हेर मैले तिमीलाई अघिदेखि नै पर्खिरहेको थिएँ भने उहाँले मलाई भन्नुभयो। अनि भनिसकेपछि अनि मैले उहाँ दिदीलाई सोधेँ, दिदी आज सेवा यस्तो नै भयो, मैले यस्तो गरेँ उस्तो गरेँ, केही पनि भनेन, केही पनि नभएपछि अनि आज ढिलो नै आइपुगेँ म भनिसकेपछि अनि त्यसपछि उहाँ दिदीले मलाई बोलाउनु भयो। अनि बोलाइसकेपछि अनि उहाँले मेरो हातमा केही रकम थमाइदिनु भयो। अनि थमाइसकेपछि उहाँले भन्नुभयो ल परमेश्वरले तिम्रो जीवनमा प्रशस्त आशिष दिनुभएको होस् भनेर मेरो हातमा उहाँले पैसा रुपियाँ थमाइदिनु भयो। त्यसपछि म विश्वासमा पहिलोचोटि त्यसरी हिँडेको बेला समयमा प्रभुलाई उफ्रेर धन्यवाद प्रभु, आजको दिन तपाईँले मण्डलीमा मेरो हृदयमा तपाईँले बोल्नु भएको रहेछ, मेरो हृदयमा तपाईँले भन्नुभएको रहेछ, तपाईँको राज्यमा चढाउनु भनेर भन्नुभएको रहेछ। किन भन्ने कुरा चाहिँ मैले जब घरमा आएर बुझ्दाखेरि मेरो निम्ति परमेश्वरले छुट्टै योजना बनाएर तयारी बनाएर राख्नु भएको रहेछ। वाह! जब कहिलेकाहीँ तपाईँलाई परमेश्वरले भन्नुहुन्छ, जब कहिलेकाहीँ तपाईँलाई परमेश्वरले बोल्नुहुन्छ, देव र परमेश्वरको राज्यमा एउटा सिद्धान्त के छ भन्दाखेरि देव र तिमीलाई पनि दिनेछ। पहिला परमेश्वरले तपाईँलाई दिनुहुन्छ भन्ने होइन, तर पहिला तपाईँले परमेश्वरको राज्यमा लगानी गर्नु पर्यो, परमेश्वरको राज्यमा तपाईँले दिनु पर्यो। वाव!
यो कुरा भन्दाखेरि चाहिँ सधैँ एउटा कुरा चाहिँ के सोच्ने गर्छ भन्दाखेरि चाहिँ विश्वासीहरू भइसकेपछि, विश्वासीमा आइसकेपछि हामीलो सधैँ एउटा प्रश्न के हुन्छ भने त्यहाँ चाहिँ सबैभन्दा पहिला परमेश्वरले मलाई दिनुहुन्छ अनि त्यसपछि मात्रै म परमेश्वरको राज्यमा लगानी गर्छु भन्ने कुरा चाहिँ धेरैजना, मेरो जीवनमा नै त्यही थियो, मेरो जीवनमा नै सोचाइ त्यही थियो कि पहिला म परमेश्वरबाट पाउँछु अनि त्यसपछि बल्ल म परमेश्वरको राज्यमा दिन्छु, परमेश्वरको राज्यमा म लगानी गर्छु भनेर त्यस्तो सोचाइ हामीले राख्ने गरेका हुन्छौँ। मैले पनि त्यही सोच्थेँ। तर जुन दिन परमेश्वरले मलाई भन्नुभयो नि, जुन दिन परमेश्वरले मलाई बोल्नुभयो नि, पहिला तैँले परमेश्वरको राज्यमा लगानी गर्नु, परमेश्वरको राज्यमा दिनु, म दङ्ग परेँ। जब परमेश्वरले मलाई त्यो आशिष राखेर त्यो दिदी पर्खिरहनु भएको थियो, पर्खिसकेपछि मैले भने प्रभु यही त हो अचम्मको कार्य, यही त हो तपाईँले मेरो जीवनमा गर्नु भन्नुभएको, खोज्नु भएको कुरा। हामी थोरै कुरामा विश्वास गरेर बस्छौँ, तर परमेश्वरले हाम्रो निम्ति महान योजना बनाएर राख्नु भएको छ। मैले सोचेको पनि त्यसपछि मैले एकदम मेरो विश्वासलाई मैले व्यायाम गर्न थालेँ, काममा प्रयोग गर्न थालेँ है। परमेश्वरको राज्यमा दिनु भन्ने बित्तिकै म एकदम तयारी साथ म गर्न थालेँ, लाग्न थालेँ। लाग्दा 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 कहाँबाट कताबाट कसरी हुन्छ परमेश्वरले मेरो निम्ति भटाभट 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 जुटाउन थाल्नुभयो, दिन थाल्नुभयो। म दङ्ग परेँ। एउटा कुरा याद राख्नुहोस्, सधैँ मैले एउटा कुरा के भन्ने गर्छु भने पहिला परमेश्वरको राज्यमा तपाईँले लगानी गर्नुपर्छ, परमेश्वरको राज्यमा दिनुपर्छ, अनि त्यसपछि मात्र परमेश्वरले हाम्रो निम्ति फिर्ता उहाँले दिन थाल्नुहुन्छ। यदि तपाईँको हातमा कुनै आशिष पैसा रुपियाँ परमेश्वरले थमाइदिनु भएको छ भने त्यो आफ्नै तपाईँको निम्ति होइन। बाइबलले भन्दछ केवल मूर्खले मात्र धन सम्पत्ति थुपारेर राख्दछ। परमेश्वरले दिनुहुन्छ आशिष, इनाम दिनुहुन्छ, तर त्यो सबै कुरा परमेश्वरको राज्यको निम्ति प्रयोग गर्ने कि उहाँले हामीलाई दिनुहुन्छ। दिँदै अथवा छर्दै कटनी, छर्दै कटनी। तपाईँले मसँग चाहिँ भन्नुहोस् देव र तिमीलाई दिनेछ। जति मात्रामा हामीले दिने जान्छ त्यति मात्रामा हामीले कटनी गर्दै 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 लिएर जाने सक्छौँ। हामीले परमेश्वरको राज्यमा छर्दै जान्छौँ नि, परमेश्वरको राज्यमा हामी लगानी गर्दछौँ नि, जति मात्रामा हामी दिन्छौँ त्यति मात्रामा फिर्ता परमेश्वरले हामीलाई उहाँले दिनुहुन्छ। मानव उदाहरणको निम्ति तपाईँ कुनै कुरा, ल उदाहरणको निम्ति अब अहिले हाम्रो रोपाइको सिजन भइरहेको छ है, पानी पर्ने सिजन छ, अब बिस्तारै धानहरू रोप्ने सिजन चलिरहेको छ। अनि त्यो चल्ने क्रममा चाहिँ जसरी मानव तपाईँले एक पाथी बिउ राख्नुभयो, धानको बिउ राख्नुभयो एक पाथी, अनि त्यो बिउ राखिसकेपछि तपाईँले अब बिउ उम्रेर अब तपाईँले रोप्ने बेलामा एकदम तपाईँ तयारी साथ एक पाथी बिउ छर्दाखेरि तपाईँले प्रशस्त मात्रामा तपाईँले कटनी गर्न सक्नुहुन्छ भने तपाईँले परमेश्वरको राज्यमा लगानी गर्नुहुन्छ, छर्नुहुन्छ, त्यति नै फिर्ता तपाईँले प्रशस्त मात्रामा परमेश्वरबाट तपाईँले कटनी पनि गर्न सक्नुहुन्छ। तपाईँले मेरो पछि पछि भन्नुहोस् पहिला मैले थुपार्ने होइन, पहिला मैले लिने होइन, पहिला मैले त लगानी गर्नु पर्यो, पहिला मेरो हातबाट मैले जान दिनु पर्यो, मेरो हातबाट मैले जान दिनु पर्यो। भन्नुहोस् त तपाईँले मेरो हातबाट मैले जान दिन पर्यो। पहिला थुपार्ने होइन, पहिला राख्ने होइन, तर पहिला तपाईँले आफ्नो जीवनबाट जान दिनु पर्यो। प्रभुमा आइसकेपछि हाम्रो घरमा, हाम्रो घरानामा एकजना व्यक्तिको मात्र कमाइ थियो, 13 जना परिवार सदस्य थियो, मेरो हजुरबाको मात्र कमाइ थियो। जब मैले यो उन्नतिको विषयमा थाहा पाएँ, परमेश्वरको राज्यमा लगानी गर्नुपर्छ भन्ने कुरा थाहा पाएँ, थाहा पाइसकेपछि मैले मेरो हजुरबासँग गएर मैले सल्लाह गरेँ, भने हजुरबा हेर्नुहोस् परमेश्वरको राज्य भनेको चाहिँ पहिला छर्ने अनि कटनी हो।
अनि मैले उहाँसँग तपाईसँग केही मात्रामा बिउ छ अथवा केही मात्रामा तपाईसँग पैसा रुपियाँ छ भने अब हामी लगानी गर्नु पर्यो, परमेश्वरको राज्यमा हामीले लगानी गर्नु पर्यो भनेर मैले उहाँलाई उत्साहित गरेँ। प्रभुमा आइसकेपछि हामी कसैजनाको काम पनि थिएन, केही पनि थिएन। एकजना खाना खायो भने बेलुका के खाउँला है, बिहान एक छाक खाने अनि बेलुका भोकै सुत्ने, अथवा बेलुका खायो भने भोलि बिहान नखाने, त्यस्तो स्थितिमा हामीले प्रभुलाई पाएका थियौँ, प्रभुलाई चिनेका थियौँ। अनि प्रभुमा आइसकेपछि हाम्रो आफन्त, हाम्रो इष्टमित्र सबैजनालाई हामीले छोडिदिएको थियो। किन हामी के अरे अन्य जातिहरूलाई है अर्कै परमेश्वरलाई मान्यो अरे, अर्कै परमेश्वरलाई पुज्न थाल्यो भने। हामी नेवार समुदायमा थियो, मेरो हजुरबा गुठीको हेड हुनुहुन्थ्यो, गुबाजु हुनुहुन्थ्यो, अथवा उहाँले पूजा गरिसकेपछि मात्र अनि अरू सबैले खानुपर्ने हुन्थ्यो। यस्तो परिवार प्रभुमा आयो भनेर हामीलाई समाजबाट अलग गरिएको थियो, बहिष्कार गरेको थियो है, हामीलाई छुट्याएको थियो। अर्को शब्दमा भन्दाखेरि हाम्रो इष्टमित्र, हाम्रो नातेदार कोही पनि हाम्रो घरभित्र प्रवेश गरेन, पानी खान नै आएन, घरको बाटो भएर जानुपर्ने ठाउँमा कसैले पनि यसो मुख खोलेर मुख लगाएर हेर्नु पनि दिएन। सायद उहाँले सोच्नु भयो होला, सायद उहाँले यो कुरा के इच्छा राख्नु भयो होला भन्दाखेरि चाहिँ यदि मैले यिनीहरूसँग सङ्गति गरेँ भने मेरो धन सम्पत्ति चाहिँ बाँड्नु पर्छ भन्ने कुरालाई उहाँले सोच्नु भयो होला। कोही पनि आएन, कतैबाट इच्छा भनौँ कतैबाट हाम्रो निम्ति सहायता मद्दत आएन। बाइबलले भन्छ सहायता मद्दत केवल माथिबाट आउँदछ, त्यो पनि परमेश्वरबाट आउँदछ। त्यसपछि होस् है, कसैले आएर हामीलाई तिमीहरू यसरी अन्य जाति मान्ने अथवा अन्य परमेश्वरलाई मान्ने, यस्तो भन्ने उस्तो भन्ने भनेर विभिन्न गालीहरू, विभिन्न कुराहरू भनिदिए। मैले मेरो हजुरबाले भने खिन्न नमान्नुहोस्, परमेश्वरले हाम्रो निम्ति उन्नति लिएर आउनुहुन्छ। त्यसपछि मैले हजुरबासँग सल्लाह गरेर अब हामी परमेश्वरको राज्यको निम्ति सुसमाचार फैलाउनको निम्ति केही रकमहरू छुट्याउँ भनेर त्यो उहाँसँग रकमहरू छुट्याएर प्रार्थनासहित हामीले मण्डलीमा लगेर हामीले दियौँ। र दिँदाखेरि भने यो हाम्रो पहिलो बिउ हो जो हामी परमेश्वरको राज्यको निम्ति लगानी गर्न चाहँदछ। मैले अघि नै भने नि, मैले हिजो नि तपाईँलाई एउटा फोटो स्क्रिनमा देखाएँ नि, पहिला चाहिँ हामीले परमेश्वरको निम्ति परमेश्वरको राज्य खोजी गऱ्यो भने बाँकी सबै थोक परमेश्वरले जुटाउनुहुन्छ। लगानी गऱ्यौँ, त्यसपछि हाम्रो रुटिन चरित्र कस्तो भयो भन्दाखेरि हामी सबै परिवार बिहान 6 बजेदेखि 8 बजेसम्म हामी प्रार्थना गर्ने, आराधना गर्ने, अनि बेलुकी 6 बजेदेखि 8 बजेसम्म हामी सबैजना बसेर बाइबल स्कुल पढ्ने, अध्ययन गर्ने बानी बनाउन थाले, रुटिनै सेट गर्न थाल्यो। लगभग 6 महिनापछि परमेश्वरले हाम्रो निम्ति उत्तर दिनुभयो। हामी एउटा मण्डलीमा गएर सेवा गरिरहेका थियौँ, परमेश्वरको राज्यको निम्ति बिउ छरिरहेका थियौँ। छरिसकेपछि एकजना अर्कै मण्डलीको पास्टरजीको जीवनमा एउटा बोल्नु भएछ, अनि त्यो मण्डलीको पास्टर अनि हाम्रो मण्डलीको पास्टर बिच बातचित भएछ, कुराकानी भएछ। अनि कुराकानी भएपछि तपाईँको मण्डलीमा कोही यस्तो परिवार हुनुहुन्छ जसले चाहिँ उनीहरू आफै सबै परिवार मिलेर काम गर्नको निम्ति केही कुरा गरिराख्नु भएको छ भनेर बातचित भन्दाखेरि, अनि उहाँले हाम्रो मण्डलीको पास्टरजीले भन्नु एउटा श्रेष्ठ परिवार छ जसले चाहिँ यस्तो गरिरहेको छ भन्ने कुरालाई चाहिँ भन्नुभएछ। त्यसपछि हामीले गएर उहाँ पास्टरजीलाई भेट्यौँ, अनि भेटिसकेपछि उहाँले भन्नुभयो मसँग 10 रोपनी जग्गा छ, त्यो जग्गा म तपाईँहरूको निम्ति काम गर्नको निम्ति म तपाईँलाई दिनेछु, अनि त्यसमा तपाईँले खेती गर्न सक्नुहुन्छ, कुखुरा पालनहरू गर्न सक्नुहुन्छ, यस्तो गर्नुहुन्छ, उस्तो गर्न सक्नुहुन्छ भनेर विभिन्न उपायहरू दिनुभयो। म, मेरो बाबा अनि मेरो हजुरबा हामी 3 जना सँगै हामी गएका थियौँ। अनि गइसकेपछि अनि मैले जब उहाँ पास्टरजीको घरबाट फर्केर आइसकेपछि बाटोमा भन्दै देख्नुभयो त हजुरबा, परमेश्वरले अब हाम्रो जीवनमा उन्नति ल्याउनको निम्ति बाटोहरू खोलिदिनु भयो। मैले उहाँलाई भने
त्यो घरबाट ननिस्किनु अगाडि पास्टरले के भन्नुभयो, तपाईँलाई चाहिने जति यो जग्गा जमिनमा जे कुराहरू गर्नुपर्ने थियो त्यसको निम्ति सबै पैसा रुपियाँहरू पनि म दिनेछु र तपाईँले त्यो रकम चाहिँ मलाई फिर्ता गर्नुपर्नेछ। त्यो शर्तमा हामी आयौँ, घरमा आयो, सबै परिवारलाई जानकारी दियो। ल अब हामी सबै परिवार मिलेर चाहिँ अब हामी यो व्यवसाय सुरु गर्दै जानेछौँ। कतिजनाले त्यो ठाउँ पाउनु भएको छ, सुन्नु भएको छ होला। हामी नयाँ बानेश्वरबाट बालाजु फुटुङ भन्ने ठाउँमा हामी गयौँ। त्यो ठाउँमा हामीलाई खोला नजिकैको 10 रोपनी जग्गा हामीलाई दियो काम गर्नको निम्ति। खोलाको बगर थियो, ढुङ्गै ढुङ्गा थियो। त्यस ठाउँमा गएर हामी सबै परिवारहरू मिलेर काम गर्न थाल्यौँ है। सबैभन्दा अनौठो चाहिँ मलाई के थियो भने कहिले पनि त्यसरी खेतबारीको काम गरेको थिएन। मैले मेरो हजुरबासँग बसेर मैले सिक्न थालेँ, गर्न थालेँ। 7 लाख रुपियाँ हामीलाई सापटी ऋणको हिसाबमा दिएको थियो। हामीलाई 2 वर्ष समय पनि दिएको थियो। 2 वर्षभित्रमा हामीले फर्काएर दिनुपर्छ। जग्गा पायौँ अनि सुरुमा हामीले कुखुरा पाल्नको निम्ति टहरा बनायौँ। टहरा बनाइसकेपछि त्यहाँ हामीले पहिलोचोटि 1800 कुखुराबाट हामीले सुरु गऱ्यौँ। सुरु गरिसकेपछि मलाई थाहा थिएन कसरी मैले हुर्काउनु पनि कसरी, तर सधैँ एउटै कुरा भन्थे, प्रभु तपाईँले मलाई सिकाउनुहुन्छ, प्रभु तपाईँले मेरो यो हातले जति कार्य कामहरू छुँदैछ त्यो सबैमा तपाईँले आशिष दिनुहुन्छ, त्यो सबैमा तपाईँले इनाम दिनुहुन्छ। सुरु गर्यो अनि बिस्तारै हेर्नुहोस् है परमेश्वरले कसरी त्यो कुराको निम्ति आश्चर्य कर्म गर्दै जानुहुन्छ। थोरै कुरामा विश्वास हो। त्यहाँबाट सुरु गरिसकेपछि लगभग यो आजभन्दा मलाई जहाँसम्म लाग्छ यो आजभन्दा 17-18 वर्षको कुरा हो। त्यो ठाउँमा गएर हामीले काम सुरु गरिसकेपछि जब मैले एसएलसी दिइसकेपछि अनि एसएलसी पछाडि चाहिँ हाम्रो निम्ति पढाउनको निम्ति खर्च नभएको कारणले गर्दाखेरि चाहिँ हामीलाई त्यहाँ गएर काम गर्नुपर्ने स्थिति त्यो ठाउँमा गयौँ। अनि गइसकेपछि अनि गएर जब मैले त्यो ठाउँ त्यो जग्गा पाएँ अनि थोरै रकमबाट हामीले घर बनायो, टहरा बनायो। अनि त्यही टहरामा हामी बस्ने, त्यहीँनिर काम गर्ने, त्यही कुखुरा पालन गर्ने। परमेश्वरले कसरी आश्चर्य कर्म गर्यो म तपाईँलाई सुनाउन चाहन्छु। हुर्काउँदै कुखुरा हुर्काउने क्रममा गर्दै गएपछि त्यो बेलाको समय चाहिँ कस्तो थियो भने एउटा द्वन्द्वकाल, यो माओवादी र सरकार बिच लडाइँ लड्ने, झैझगडा हुने त्यो समय स्थिति त्यो समयमा थियो। अनि त्यहाँ आएर जब हामीले काम सुरु गर्दै रहँदाखेरि कस्तो भयो, अब यो चाहिँ म परमेश्वरको योजना हो कि के हो म भन्दिनँ। कार्य काम भइरहँदाखेरि हाम्रो कुखुरा पालेर लगभग कुखुरालाई 60 दिन 2 महिनासम्म पाल्नु पर्ने हुन्थ्यो। अनि 2 महिनासम्म पाल्ने क्रममा चाहिँ यसरी परमेश्वरले हामीले सिकाउँदै गएपछि गर्दै गएपछि कुखुरा बढ्ने क्रममा अब हाम्रो निम्ति जो डिलर हुनुहुन्थ्यो, डिलर हाम्रो लागि हामीले पाल्ने कुखुराको निम्ति उहाँको निम्ति नयाँ थियो है। उहाँको निम्ति 1800 कुखुरा भनेको धेरै नै थियो है। त्यहाँबाट हामीले गर्दै गर्दै गएपछि 30 दिन 35 दिन आइसकेपछि 30-35 दिनमा भइसकेपछि के भयो भन्दाखेरि चाहिँ कुखुरा पाल्ने अनि त्यहाँ गएर हुर्काउने क्रममा चाहिँ कस्तो योजना, हेर्नुहोस् है परमेश्वरको योजना कस्तो भइदियो। ड्यामडुममै भ्यालीभित्र नाकाहरू बन्द भयो। बन्द भइसकेपछि अब हाम्रो परमेश्वरले यसरी बाटो दिनुभयो। अनि डिलर आउँथ्यो, सधैँ खुर्राहरू भेट्थ्यो। ओहो कुखुरा त राम्रो फर्स्ट लड्थ्यो नि आएर हेर्दै, किनभने उहाँको पनि त्यहाँ लगानी थियो। लगानीमा चाहिँ अब कसरी हुर्काउँदैछ, कसरी बढाउँदैछ, उहाँले आउँदै हेर्दै कुखुरा एकदम राम्रो छ भन्दै उहाँ फर्किन्छ। अनि फेरि 1 हप्तापछि आउनुभयो अनि हेर्दै 35 दिनपछि 42 दिनमा आइपुग्यो। 42 दिनपछि उहाँ फेरि आएर हेर्नुभयो, ओहो बजारमा कुखुराको माग यसरी बढिरहेको छ अनि मागको कारणले गर्दा कुखुराको रेट पनि बढ्दै गइरहेको छ भनेर विभिन्न कुराहरू उहाँले भन्दै हामीलाई उत्साहित गर्दै जानुभयो। त्यसपछि
कुखुरा उत्पादन नाकाहरू सबै बन्द भएको छ, बिस्तारै रेटहरू बढिरहेको छ। एक हप्तापछि आउनु पनि भएन, फोन पनि आएन, अलिकति खिन्न, ला के भयो मार्केटमा, उहाँ त हलचलै गर्न छाडिदिनु भयो, आउनु नि भएन। खिन्न भइरहेको क्रममा अनि उहाँले म अब तपाईँको घरमा आउँदिनँ, मैले मेरो गाडी पठाइदिएको छु, तपाईँले कुखुरा लोड गरेर तपाईँले पठाइदिनुहोस्। अनि उहाँले के भन्नुभयो थाहा छ, अहिले को रेटमा यस्तो इतिहास रचेको थिएन। तपाईँहरू पहिलोचोटि कुखुरा पाल्दाखेरि 93, अहिले पनि मलाई याद छ, 93 रुपियाँ जिउँदो कुखुराको रेट बढेको छ। कुखुरा नपुगेको कारणले गर्दाखेरि अब माग यसरी बढेको छ, त्यस कारण तपाईँको कुखुराहरू लोड गरेर बजारमा पठाइदिनुहोस्। आयो मार्केटमा पठाइसके सबै हिसाब कट गरेर हामीले 1800 कुखुराबाट 2 महिनाभित्रमा 1,50,000 हामीले नेट आम्दानी गर्यौँ। मैले भने वाह प्रभु तपाईँलाई धन्यवाद। अनि म एकदम खुसी भएँ। अनि त्यो पैसा रुपियाँ हातमा पर्ने बित्तिकै मैले मेरो बाजेलाई गएर मैले भेटेँ। याद छ हजुरबा, हामीले केही रकम हामीले परमेश्वरको राज्यमा हामीले छरेको थियौँ नि, आज परमेश्वरले हामीलाई कटनी दिनुभयो, आशिष दिनुभयो। हामीलाई 2 वर्षमा 7 लाख रुपियाँ पैसा ऋण हामीले फिर्ता गर्नुपर्ने थियो। त्यो 7 लाख रुपियाँ हामीले 1 वर्षमै हामीले चुक्ता गरिदियौँ। त्यसै कारण त मैले सधैँ एउटा भनाइ भने गर्छु, त्यो भनाइ म तपाईँको जीवनमा लागू गर्न चाहन्छु। यो भनाइ चाहिँ कसो भने हिन्दीमा है, हिन्दीमा छ, ऊपर वाला देता है तो छप्पर फाड़ के देता है। कतिजनाले यो कुरा सुन्दा यो त अङ्कितको भनाइ हो भनेर धेरैजनामा छाप बसेको छ। त्यो चाहिँ के भने ऊपर वाला देता है तो छप्पर फाड़ के देता है, नीचे वाला लेता है तो झोली फाड़ के लेता है। हाम्रो परमेश्वर यस्तो परमेश्वर हुनु छ कि उहाँले यसरी अटाइ नअटाइने आशिष उहाँले हाम्रो निम्ति उहाँले दिने हुन्छ। ऊपर वाला देता है तो छप्पर फाड़ के देता है, नीचे वाला लेता है तो झोली फाड़ के लेता है। यो भनाइलाई मेरो पास्टरले गीतै बनाइदिनु भयो है, उहाँले गीतै बनाइदिनु भयो। म यो कुरामा यसरी विश्वास योग्य साथ लागिरहँदा परमेश्वरको राज्यमा दिँदै जाँदाखेरि चाहिँ परमेश्वरले मेरो निम्ति अनगन्ती आशिषको ढोकाहरू खोलिदिनु भयो। अनगन्ती आशिषहरू परमेश्वरले मेरो निम्ति जुटाइदिनु भयो। मैले सदैव याद गर्थेँ। त्यसपछि के भयो थाहा छ, म तपाईँलाई एउटा अर्को कुरा बताउन चाहन्छु। त्यो मेरो एउटा व्यक्तिगत परिवारको गवाई। त्यो चाहिँ के भन्दाखेरि जब प्रभुले हाम्रो निम्ति काम जुटाइदिनु भयो, कामको निम्ति सबै पैसा रुपियाँहरू पनि जित्यो, अनि 1 वर्षभित्रमा जब त्यो ऋण पान सबै क्लियर भइसकेपछि अनि गएर म फर्केर मेरो बानेश्वर भन्ने ठाउँमा मेरो सम्पूर्ण अरू बाजेहरू हुनुहुन्थ्यो, कान्छा बा, हजुरबा, माइला हजुरबा, त्यहाँ गए। अनि गइसकेपछि उनीहरूको अगाडि यसरी आम्ने सामने खडा भएर मैले उहाँहरूको अगाडि प्रस्तुति भएर देखाएँ। त्योभन्दा अगाडि के भन्नु थाहा थियो? ओ यिनीहरू सिद्धियो, खत्तम भयो, यिनीहरूको जीवनबाट अब केही पनि हुँदैन, आय स्रोत केही पनि छैन, अब यिनीहरू मर्यो, सिद्धियो भन्ने गर्थ्यो। आज त्यो व्यक्तिहरूले के भन्ने गर्छन् थाहा छ? जब मैले उहाँलाई गएर भेटेँ, उहाँलाई गएर मैले भने, उनीहरूको शिर निहुरेर झुकेर उनीहरूले के भने थाहा छ? यिनीहरूको परमेश्वरले यिनीहरूलाई उन्नतिमा बढायो।
यसको येशूले यिनीहरूलाई उन्नतिमा बढायो, यसको परमेश्वरले यिनीहरूलाई उन्नतिमा। हामीले भन्नु पनि परेन, हामीले बोल्नु पनि परेन, हामीले केही गर्नु पनि परेन। उनीहरू अन्य जाति जो परमेश्वरलाई पाएका थिएन ती व्यक्तिले नै के भनिदियो भने यसको परमेश्वरले यिनीहरूलाई बचायो, यसको परमेश्वरलाई यिनीहरूलाई उन्नतिमा बढायो, यसको परमेश्वरले यिनीहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभयो। ऊपर वाला देता है तो छप्पड़ फाड़ के देता है, नीचे वाला लेता है तो झोली फाड़ के लेता है। वाह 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 वाह। भन्नुहोस् तपाईले मेरो पछि पछि, ऊपर वाला देता है तो छप्पड़ फाड़ के देता है, नीचे वाला जो हामी तल बसेका व्यक्तिहरूले चाहिँ एकदम खादी खादी हल्लाएर पोखिने गरी हाम्रो पोल्टामा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। जब हामी परमेश्वरको राज्यमा लगानी गर्छौँ, जब हामी परमेश्वरको राज्यमा दिन्छौँ, जब हामी परमेश्वरको राज्यमा प्रशस्त मात्रामा छरिसकेपछि फिर्तामा परमेश्वरले बेस गरी हल्लाएर पोखिने गरी खादी खादी हाम्रो पोल्टामा उहाँले दिनुहुन्छ। ती व्यक्तिहरूले नै आएर भने यसको परमेश्वरले यिनीहरूलाई प्रशस्त मात्रामा आशिष दिनु, यसको परमेश्वरले यिनीहरूलाई फल्दै फुल्दै वृद्धि हुने आशिषहरू दिनुभएको छ। हाम्रो परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ। मैले हिजोदेखि नै यो कुरा भनिरहेको थिएँ, हामीलाई चाहिने जे कुरा छन् उहाँले अघिबाट नै तपाईँ र मेरो निम्ति सृष्टि गरेर राखिदिइसक्नु भएको छ, तपाईँ र मेरो निम्ति उहाँले ल्याइदिइसक्नु भएको छ। त्यसै कारण हाम्रो चाहिने समयमा उहाँले हामीलाई जुटाउनुहुन्छ। वाह, हिजो भर्खरकै यो कुरा हो। जब मैले यहाँबाट क्लास सकाएर म थाङकोटबाट कलङ्की म आफ्नो व्यवसायमा गइरहेको थिएँ, गइरहमा काममा चाहिँ मैले मनन गर्दै गइरहेको थिएँ। मनन गर्दै के कुरामा मनन गर्दै गइरहेको थिएँ भन्दा चाहिँ परमेश्वरले आज मलाई चाहिने मेरो व्यवसायमा चाहिने पैसा रुपियाँ चाहिँ उहाँले मलाई जुटाउनुहुन्छ, उहाँले मलाई दिनुहुन्छ, उहाँले मलाई एकदम कहिले पनि लाजमा पार्नुहुन्न है, शरममा पार्नुहुन्न है भनेर म यहाँबाट गइरहेको थिएँ। अब तपाईँलाई थाहा छ, अब लगभग कति 100 माथि लकडाउन भएको छ, व्यवसायहरूमा है गर्न नसक्ने त्यो अवस्थामा थियो है। अनि त्यस्तै सिलसिलामा म गइरहेको थिएँ, मनन गरेको थिएँ। अनि मैले एउटै कुरा, प्रभु आजको बिहान मैले यो कुरा पढाइरहेको थिएँ, प्रभु आजको बिहान मैले यो कुरा भनिरहेको थिएँ कि मलाई चाहिने हरेक दिन चाहिने प्रभु तपाईँले सबै कुरा अगाडिबाट नै सृष्टि गरेर राखिदिइसक्नु भएको छ, दिइसक्नु भएको छ। अनि जब म आफ्नो व्यवसाय आफ्नो पसलमा म पुगेँ, पसलमा पुगिसकेपछि मैले आफ्नो व्यवसायलाई हेरेँ भने मेरो निम्ति परमेश्वरले चाहिने, यो व्यवसायले चाहिने पैसा रुपियाँ उहाँले मलाई दिनुहुन्छ। बसेँ, एकछिनपछि एकजना व्यक्तिले मलाई फोन गरे, भन्नुभयो तपाईँ मेरो अफिसमा आउन सक्नुहुन्छ? उहाँले मलाई 12 बजेको टाइम दिनुभयो। अनि म गएँ, उहाँको अफिसमा गएँ अनि उहाँलाई भेटेँ। अनि के छ तपाईँको व्यवसाय भने यस्तो यस्तो छ, अब यस्तो यस्तो भइरहेको छ भने मैले विभिन्न अपडेटहरू दिइसकेपछि अनि उहाँले मलाई भन्नुभयो, उहाँले मलाई बोलाउनु भयो अनि भन्नुभयो मलाई थाहा छ अहिले यो व्यवसाय गर्नको निम्ति अलिकति गाह्रो भइरहेको छ, कठिनाइहरू भइरहेको छ। अनि उहाँ चाहिँ एउटा क्रिस्चियन व्यक्ति हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ प्रभुले भन्नुभयो अरे है, प्रभुले उहाँलाई यो कुरा घसघसाउनु भयो अरे, तैँले केही रकम दिएर उसको बिजनेसमा तिमीले सहायता गर्नु है भनेर उहाँलाई भन्नुभयो अरे। म खुसी भएँ, दङ्ग परेँ। प्रभु मैले आज बिहान भर्खर नै यो कुरा पढाइरहेको थिएँ, प्रभु आज बिहान भर्खर नै मैले यो कुरा भनिरहेको थिएँ कि मेरो निम्ति चाहिने सबै थोक परमेश्वरले अगाडिबाट नै सृष्टि गरेर जुटाइदिनु सक्नु भएको छ। अनि जानुभयो अनि उहाँले चेक काटेर, एभरेस्ट ब्याङ्कको चेक काटेर उहाँले मेरो हातमा रकम थमाइदिएर यो 2 लाख रुपियाँ म तपाईँको बिजनेसमा सहायता गर्न चाहन्छु, तपाईँले मलाई 1 वर्ष पछाडि रिटर्न गर्दा हुन्छ।
दङ्ग भए, छक्क परे। वाह प्रभु, तपाईँले मलाई चाहिने सबै कुरा तपाईँले अगाडिबाट नै सृष्टि गरेर राखिदिइसक्नु भएको रहेछ। प्रभुले मलाई शर्ममा पर्न दिनु भएन, प्रभुले मलाई लाजमा पर्न दिनु भएन। मेरो व्यवसायलाई चाहिने, मेरो व्यवसायलाई रन हुनको निम्ति प्रभुले अगाडिबाट नै त्यो पैसा रुपियाँ जुटाएर राखिदिइसक्नु भएको रहेछ। ऊपर वाला देता है तो छप्पड़ फाड़ के देता है, नीचे वाला लेता है तो झोली फाड़ के लेता है। जति मात्रामा हामीले परमेश्वरलाई चिन्दै जान्छौँ, जति मात्रामा हामीले परमेश्वरलाई बुझ्दै जान्छौँ, परमेश्वरले हामीलाई उहाँको बहुमूल्य निजी धन तुल्याउनुहुन्छ। हिजो भर्खर मेरो जीवन आश्चर्यकरमा भयो। हिजो भर्खर परमेश्वरले मलाई चाहिने पैसा रुपियाँहरू मलाई दिनुभयो। र एउटै कुरा मैले के विश्वास गरेको छु भने परमेश्वरको राज्य भनेको चाहिँ जति मात्रामा हामीले छर्छौँ, जति मात्रामा हामीले लगानी गर्छौँ, त्यति मात्रा परमेश्वरले हामीलाई जुटाउँदै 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 लिएर जानुहुन्छ। तपाईँ हरेस नखानुहोस्, तपाईँ हताश नहुनुहोस् है। तपाईँको व्यवसाय रन हुनको निम्ति तपाईँलाई पैसा रुपियाँ भएन, तपाईँको परिवार चलाएर लिएर जाने तपाईँको निम्ति पैसा रुपियाँ भएन। सदैव याद गर्नुहोस् कि तपाईँलाई सृष्टि गरिसकेपछि तपाईँको निम्ति के कुरा चाहिने हो परमेश्वरले अगाडिबाट नै बनाएर राखिदिइसक्नु भएको छ। एक दुई दिनदेखि म पर्खेर सोचिरहेको थिएँ, प्रभु यस्तो लकडाउन भयो, व्यवसाय गर्नको निम्ति रन हुनको निम्ति पैसा रुपियाँ छैन, अब के गर्नुहुन्छ, के गर्ने, कसरी जुटाउने हो। प्रभु तपाईँलाई नै याद छ। हिजोको कक्षा सुरु भयो, कक्षा सुरु हुने बित्तिकै म यहाँबाट फर्केर व्यवसायमा गइरहँदा मनन गरिरहेको थिएँ, प्रभु तपाईँले जुटाउनुहुन्छ, प्रभु तपाईँले दिनुहुन्छ, प्रभु तपाईँले अवश्य पनि मेरो जीवनमा आश्चर्य कर्म गर्नुहुन्छ। जाने क्रममा व्यक्तिले मलाई फोन गरे पनि बोलाउनु, मलाई चाहिने जति पैसा रुपियाँ छ उहाँले चेक काटेर मेरो निम्ति उहाँले दिइहाल्नु भयो। भन्नुहोस् त, मेरो निम्ति परमेश्वरले मलाई चाहिने सबै थोक उहाँले अगाडिबाट नै सृष्टि गरेर राखिदिनु भएको छ। वाउ, मैले यहाँ पढ्नुपर्छ, पढाउनुपर्छ, भर्नुपर्छ भनेर यो कुरा भनेको होइन। प्र्याक्टिकल व्यवहारिक शिक्षा मैले तपाईँलाई बताइरहेको छु, व्यवहारिक कुरा मैले तपाईँलाई भनिरहेको छु, व्यवहारिक कुरा मैले तपाईँको जीवनमा प्रस्तुत गरिरहेको छु। हिजो भर्खरकै कुरा मेरो जीवनमा आश्चर्य गर्नु, आजको दिन तपाईँको जीवनमा तपाईँको भनौँ जे क्षेत्र छन् त्यसमा मैले पोखाइरहेको छु, त्यसमा मैले भनेको छु। हिजोको दिन नै भविष्यवाणी गरेर याद छ, जब कक्षा भइरहेको थिएँ, परमेश्वरले भविष्यवाणी दिनुभयो, चाहिने सबै कुरा उहाँले सृष्टि गरेर पठाइन्छु भने मेरो जीवनमा हिजै भइहाल्यो। धेरै समय पर्खिन नि परेन। किन? उहाँले के भन्नुभयो? जसले उहाँमाथि भरोसा राख्छ। व्यवस्था 28:2 भने परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यो भने यी सबै आशिष तिमीहरूमा लाग्नेछ र तिमीहरूका साथ रहिरहनेछ। भन्नुहोस् त आफ्नो छिमेकीलाई, तपाईँसँग को हुनुहुन्छ, तपाईँ को व्यक्तिसँग पढिरहनुहुन्छ, उहाँलाई भन्नुहोस् त, परमेश्वरले जो व्यक्ति आज्ञाकारी हुन्छ, जो व्यक्ति परमेश्वरमा भर पर्छ, विश्वास गर्छ, त्यही व्यक्तिको जीवनमा परमेश्वरले आश्चर्य कर्म गर्नुहुन्छ। अलिक घचघचाएर भन्नुहोस् त, परमेश्वरले आश्चर्य कर्म गर्नुहुन्छ। अनि भन्नुहोस् त, मेरो परमेश्वर उन्नतिको परमेश्वर हुनुहुन्छ। वाउ, भन्नुहोस् त, मेरो परमेश्वर उन्नतिको परमेश्वर हुनुहुन्छ। मेरो परमेश्वर आश्चर्य कर्म गर्ने परमेश्वर हुनु। मेरो परमेश्वर कुनै घटी कमी हुन दिने छैन। उहाँले जुनै बेला पनि मेरो जीवनमा आश्चर्य कर्म गर्नुहुन्छ। एकछिन हामी ब्रेक लिनेछौँ, त्यसपछि हामी
बाँकी अझै अरू कुराहरू फर्केर आउनुहोस्। मैले यो भनेको कुरालाई एकदम मनन गर्नुहोस् है प्रियहरू। हुन्छ, एकछिन 5 मिनट हामी ब्रेक लिनेछौँ, त्यसपछि हामी फर्केर आउनेछौँ।
हुन्छ, कक्षामा तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहदछु। मलाई विश्वास छ तपाईँहरू कक्षाबाट धेरै उत्साहित भइरहनु भएको छ र तपाईँले धेरै आशिषितको कुराहरू सिक्न पाउने मौका अवसर पाइरहनु भएको छ। ब्रेक पछाडि हिजो हामीले सिकेको गीतलाई हामी हेर्नेछौँ। हिजो हामीले सिकेको गीतहरूलाई फेरि हामी एकचोटि दोहोऱ्याउनेछौँ। याद छ कि छैन, तपाईँले बिर्सनु भएको छ कि छैन? त्यो गीतको भनाइ यसरी थियो, येशूजीको नाउँमा, येशूजीको नाउँमा विजय हाम्रो छ, येशूजीको नाउँमा, येशूजीको नाउँमा शैतान हारी भाग्छ। कसलाई थाहा छ उनको प्रेम, कसलाई थाहा छ उनको शक्ति, येशू येशूजीको नाउँमा विजय हाम्रो छ। यसलाई हामी एक्सनसँगै गर्नेछ है त। येशूजीको नाउँमा, येशूजीको नाउँमा विजय हाम्रो छ। येशूजीको नाउँमा, येशूजीको नाम शैतान हारी भाग्छ। कसलाई थाहा छ उनको प्रेम, कसलाई थाहा छ उनको शक्ति, येशू येशूजीको नाउँमा विजय हाम्रो छ। फेरि हामी सबैजना मिलेर गर्नेछ है, एकचोटि हामी सबैजना मिलेर 1 2 3 गो। येशूजीको नाउँमा, येशूजीको नाम विजय हाम्रो छ। येशूजीको नाउँमा, येशूजीको नाउँमा शैतान हारी भाग्छ। कसलाई थाहा छ उनको प्रेम, कसलाई थाहा छ उनको शक्ति, येशू येशूजीको नाउँमा विजय हाम्रो छ। आमेन आमेन। येशूजीको नाउँमा विजय हाम्रो नै छ। येशूजीको नाउँमा उन्नति हाम्रो नै छ। येशूजीको नाउँमा ती सबै कुराहरू भन्दा एकदम शक्तिशालीहरू भन्दा पनि उहाँको नाम एकदम शक्तिशाली छ। आमेन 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 आमेन। हुन्छ, हामी तपाईँहरू जोडी नै राख्नु भइरहेको छ भने म विश्वास गर्दछु। फेरि एकचोटि स्क्रिनमा म तपाईँलाई यो कुरा देखाइदिन चाहदछु कि वाइ, किन परमेश्वर है, अघि हामीले हेरिरहेको कुरा थियो, किन परमेश्वरले चाहिँ मलाई छान्नु भयो भन्ने त्यो तपाईँले स्क्रिनमा तपाईँले देख्नुहुनेछ। वाइ गड, किन परमेश्वरले मलाई छान्नु भयो। मैले अघि नै भने तपाईँको जीवनमा, मेरो जीवनमा परमेश्वरको योजना छ। त्यसै कारण त परमेश्वरले तपाईँ र मलाई छान्नु भयो। तपाईँ र परमेश्वरले मलाई त्यो ठाउँमा लिएर आउन चाहनु भएको छ जुन ठाउँबाट चाहिँ हामी प्रशस्त मात्रामा आशिष र उन्नति आउनको निम्ति हो। परमेश्वरले किन तपाईँ र मलाई सधैँ एउटै कुरा प्रश्न गर्नुहोस् हरेक समय, वाइ मी, परमेश्वर किन तपाईँले मलाई छान्नु भयो, किनभने एउटै उत्तर म तपाईँलाई देखाउन चाहन्छु कि परमेश्वर जीवनमा योजना राख्नु भएको छ। त्यसै कारण त हामीले सधैँ भन्ने गरेका छौँ। स्क्रिनमा अर्को हामी पिक्चर पठाउनेछौँ। मत्ती 6:33 भने अनुसार है, मत्ती 6:33 भने अनुसार कि परमेश्वरले तपाईँ र मलाई उहाँको राज्य पहिला खोजी गर्न, उहाँको राज्यको निम्ति हामीले लगानी गर्नको निम्ति सबैभन्दा पहिला तपाईँ र मलाई छान्नु भयो। मत्ती 6:33। जब स्क्रिनमा त्यो पिक्चर आइराखेको बेला म यो कुरा पढ्न चाहन्छु फेरि पनि एकचोटि। म चाहन्छु तपाईँको जीवनमा चाहिँ यो कुरा एकदम पूर्ण रूपमा नै लागू भएको होस्। तर पहिले उहाँको राज्य, उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। परमेश्वरले
अथवा परमेश्वरको राज्यमा लगानी गर्ने, परमेश्वरको राज्यमा ल्याउने व्यक्ति, परमेश्वरको राज्यमा थुपार्ने व्यक्ति। त्यसै कारण हाम्रो धन हामी आफैसित सीमित राख्नको निम्ति होइन, हामीले परमेश्वरको कामको निम्ति हामीले प्रयोग गर्नुपर्छ। परमेश्वरको राज्यको निम्ति हामीले लगानी गर्नुपर्छ। परमेश्वरको राज्यको निम्ति हामीले खर्चाउनु पर्छ, दिनुपर्छ। परमेश्वरको राज्यमा हामीले लगानी गर्नुपर्दछ। हुन्छ, यहाँ भाइले त्यो स्क्रिन हटाइदिनेछ। म तपाईँलाई फेरि यो कुरा भन्न चाहन्छु, परमेश्वरको राज्यमा तपाईँ र मलाई बोलाउनु भएको छ, छान्नु भएको छ। अघिबाट नै मैले के कुरा भनेको थिएँ नि, उहाँको राज्य भनेको चाहिँ छर्नी अनि कटेनी, छर्नी अनि कटेनी। जति मात्रामा छर्छौँ त्यति मात्रामा हामीले कटेनी पनि गर्दछौँ। भन्नुहोस्, तपाईँले हाम्रो निम्ति जुन धन सम्पत्ति परमेश्वरले दिनुभएको छ त्यो हाम्रोलाई आफ्नै निम्ति थुपार्नको निम्ति होइन, त्यो केवल परमेश्वरको राज्यमा लगानी गर्नको निम्ति, त्यो केवल परमेश्वरको राज्यमा हामीले खर्चाउनको निम्ति परमेश्वरले हामीले दिनुभएको छ। बाइबलले भन्दछ, यो खण्डलाई हामीले हेर्नेछौँ, केवल मूर्खले मात्र धन सम्पत्ति थुपारे। लुका तपाईँले 12:15 देखि 21 पदमा यो कुरा तपाईँले पाउनुहुनेछ। यहाँ यसरी लेखिएको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो, कुनै एउटा धनी मानिसको जमिनमा प्रशस्त उब्जनी भयो, त्यसले मनै मनै गुन्न लाग्यो, मेरो अन्न राख्ने ठाउँ मसित छैन, अब म के गरौँ? तब त्यसले भन्यो, म यसो गर्नेछु, आफ्ना ढुकुटीहरू भत्काएर झन्झन ठुलो बनाउनेछु र मेरा सबै अनाज मालताल त्यही राख्नेछु। अनि म आफ्नो प्राणलाई भन्नेछु, हे प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति थुप्रिएको छ, सुखचैनमा बस, खा पी र मोज गर। तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिइनेछ र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारे राखेको छस् ती कसको निम्ति? आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने मान्छेको अवस्था यस्तै हुन्छ, जसले आफ्नो निम्ति धन सम्पत्ति थुपारे राख्छ नि, आफ्नो निम्ति धन सम्पत्ति जोह गरेर राख्छ नि, त्यो व्यक्तिलाई परमेश्वरले मूर्खता अथवा मूर्ख कहलाइनेछ। तपाईँसँग आएको पैसा रुपियाँ छ भने तपाईँले परमेश्वरको राज्यको निम्ति लगानी गर्नुपर्छ। त्यसै कारण त भनेको छ नि कि परमेश्वरको राज्यमा तिमीले लगानी गर्नुपर्छ, परमेश्वरको राज्यमा तिमीले दिनुपर्छ, परमेश्वरको राज्यमा तिमीले लगानी गर्यो भने फिर्ता। मैले अघि नै भने परमेश्वरको राज्य भनेको नै छर्नी अनि कटनी, छर्नी अनि कटी। जति मात्रामा तपाईँले छर्दै जानुहुन्छ, जति मात्रामा तपाईँले दिँदै जानुहुन्छ, त्यति मात्रामा तपाईँले कटनी गर्दै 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 जानुहुन्छ। बाइबलले भन्दछ, मैले भनेको होइन है, बाइबलले भन्दछ केवल मूर्खले मात्र धन सम्पत्ति थुपारेर राख्दछ, मूर्खले मात्र। यदि तपाईँको जीवनमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ भने पहिला त्यो चाहिँ हामीले परमेश्वरको राज्यको निम्ति लगानी गर्नुपर्दछ। बाइबलले धन सम्पत्ति थुपार्नेलाई स्पष्ट गरी चेतावनी दिएको छ कि जसको हृदय रुपियाँ पैसा मात्रमा छ, धन सम्पत्ति थुपार्ने व्यक्ति झन् धन सम्पत्तिको मोह गर्ने। मैले यो भनेको कुरा चाहिँ फेरि तपाईँसँग भएको धन सम्पत्ति चाहिँ तपाईँको निम्ति एउटा भनौँ न बोझ होइन। परमेश्वरले हामीले प्रशस्त आशीष है, जति दिँदा दिँदा दिन्छौँ, दिँदा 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 कहिले पनि रित्तिँदैन, कहिले पनि खत्तम हुँदैन। बाइबलमा एउटा भनाइ छ नि, थुपार्ने व्यक्ति थुपार्दा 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 कहिले पनि पुग्दैन। अनि अर्को व्यक्ति छ दिने व्यक्ति, दिँदा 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 कहिले पनि रित्तिएन भनेर भनिएको छ। दिने व्यक्ति कहिले पनि रित्तिँदैन। भन्नुहोस् त तपाईँले आफ्नो छिमेकीलाई, दिने व्यक्ति
अलिक घचघचाएर भन्नुहोस् न, तपाईँ श्रीमान श्रीमती सँगै हुनुहुन्छ होला, अथवा तपाईँ आमा छोरी बसेर तपाईँ कक्षामा हुनुहुन्छ होला, अथवा साथीसँग बसेर तपाईँ कक्षामा हेरिरहनु भयो, उसलाई तपाईँले घचघचाएर भन्नुहोस् न, दिने व्यक्ति कहिले पनि रित्तिँदैन। दिने व्यक्ति, छर्ने व्यक्ति, परमेश्वरको राज्यमा लगानी गर्ने व्यक्ति कहिले पनि रित्तिँदैन। अलि आँखा जुताएर भन्नुहोस् न, आमा छोरी होला, श्रीमान श्रीमती होला, साथीभाइ होला, तपाईँले आँखामा आँखा जुताएर भन्नुहोस्, दिने व्यक्ति कहिले पनि रित्तिँदैन। वाउ! थुपार्ने व्यक्ति थुपार्दा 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 कहिले पनि पुग्दैन। सधैँ एउटा कुरा याद राख्नुहोस्, यदि परमेश्वरले हामीलाई उहाँको राज्यमा बोलाउनु भएको छ, तपाईँको जीवनमा प्रशस्त मात्रामा आशिष दिनुभएको छ नि कसैलाई आशिषित तुल्याउनको निम्ति हो। त्यसै कारण त मैले अठोट गरेँ, त्यसै कारण त मैले निर्णय गरेँ। जब प्रभुमा आएँ, प्रभुमा आइसकेपछि जब मैले यो शिक्षाहरू पाउँदै गएँ, पाइसकेपछि मैले के गर्न थालेँ, मैले परमेश्वरको राज्यमा, बरु मसँग खल्तीमा रित्तो होला, जब मसँग खल्तीमा हुँदैन है, रित्तिन्छ, त्यो बेला झन् म परमेश्वरको उन्नतिलाई पढाउने छु, सिकाउने छु। आजसम्म हेर्नुहोस्, म यतिका वर्ष भइसके प्रभुमा आएको, हुर्किएको, बढेको, सधैँ मलाई यो विषय भनेपछि मेरो रौँ नै सिरिङ्ग भएर आउँछ, जिरिङ्ग भएर आउँछ, ठाडो भएर आउँछ। किन? मलाई यो पढाउनको निम्ति एकदम उत्साहित हुन्छु। म धेरै धनी भयो भनेर होइन, म धेरै उन्नतिमा बढ्यो भनेर होइन, तर जुन बेला मैले यो कुरा पाएँ, बुझेँ, सिकेँ, त्यो बेलादेखि परमेश्वरले मेरो जीवनमा छर्नी र कटनीको कारणले गर्दाखेरि म धेरै परमेश्वरमा आशिषित भएको छु। एकजना पास्टरजीको मलाई गवाही बताउनु मन लाग्यो। उहाँले मलाई, जब म पोखरामा बाइबल स्कुल पढाउन गएको थिएँ, बाइबल स्कुल पढाउने क्रममा चाहिँ उहाँसँग मेरो बातचित भयो, भेटघाट भयो। एराउन्ड 2008 सालमा होला, उहाँ इन्डियाको सिलगढी भन्ने ठाउँमा हुनुहुन्छ। उहाँ पढाउनको निम्ति पोखरामा आउनुभएको थियो, अनि म पनि पोखरामा गएको थिएँ। अनि एउटै स्कुलमा पढाउने क्रममा हाम्रो जम्का भेट भयो। जब मैले यो विषयमा पढाइरहेको थिएँ, उहाँले आफ्नो गवाही यसरी बताउनु भयो। उहाँ प्रभुमा आइसकेपछि उहाँ दार्जिलिङबाट सिलगढीमा आउँदाखेरि उहाँ सेवाखाइमा एउटा सुटकेसमा 2-4वटा कपडा लिएर घरबाट उहाँ निस्किनु भयो। अनि आउने क्रममा चाहिँ कसैले उहाँलाई, ल तिम्रो यात्राको निम्ति भनेर उहाँलाई 10 रुपियाँ आइसी उहाँलाई दिएको थियो। अनि त्यो लिएर उहाँ दार्जिलिङबाट हिँडेर आउनुभयो। ट्रेनमा नि चढ्नु भएन, गाडीमा नि चढ्नु भएन अरे, हिँड्दै, किन अब उहाँसँग पैसा रुपियाँ थिएन, त्यही थोरै रकम थियो। अनि आएर उहाँ हिँड्दै अनि कति दिनको यात्रापछि उहाँ सिलगढीमा आइसकेपछि यसो भोग लाएर यताउति हेर्नुभयो अरे। अनि हेर्दाखेरि उहाँले चटपटी देख्नुभएछ, अब चटपटी खान जानु पर्यो भनेर उहाँ अगाडि सर्दाखेरि प्रभुले के भन्नुभयो अरे उहाँलाई, तँलाई दिएको त्यो पैसा रुपियाँले तैँले खाने होइन, त्यसबाट तैँले दशांश छुटा परमेश्वरको राज्यमा तैँले दिनु। उहाँसँग त्यो उपाय नै भएन, चुप्पो लाएर उहाँ फर्केर फनक्कै मण्डलीमा जानुभयो। अनि त्यो 10 रुपियाँको आइसीबाट उहाँले दशांश छुटाएर परमेश्वरको घरमा, भण्डारमा उहाँले दिनुभयो। अनि दिइसकेपछि यसरी परमेश्वरले उहाँलाई प्रयोग गर्नुभयो अरे, उन्नतिको क्षेत्रमा, आशिषमा यसरी बढाउनु भयो अरे। अनि त्यसपछि उन्नतिमा बढ्दै गएपछि उहाँहरूको बिहा हुने समय पनि आएर, अनि बिहा हुने समयमा अनि एकदम उहाँले असल दामी सुट सिलाएर उहाँ बिहेमा खडा हुनुभयो अरे। अनि त्यो बिहेको बिहानीको दिन टुप्लुक्कै दार्जिलिङबाट उहाँको साथी आइपुग्नु भयो अरे, उहाँको बिहे हुँदैछ भने साथी आइपुग्नु भयो अरे। आइसकेपछि जब उहाँले ढोकामा आफ्नो मित्रलाई देख्नुभयो, मित्र एकदम दारी जिङ्रिङ्ग, कपाल लामो भएको, अनि फोरी अब कपडा पनि पुरानो लाएर आएको थियो। अनि लाएर आएको क्रममा चाहिँ अनि उहाँलाई त्यो साथीलाई भेट्ने बित्तिकै परमेश्वरले उहाँलाई भन्नुभयो अरे, तेरो बिहाको सुट आजको दिन तेरो साथीलाई तेरो बिहामा दिदे भनेर प्रभुले उहाँलाई भन्नुभयो अरे, बोल्नुभयो अरे।
एकछिन प्रभु आज त मेरो विवाह हो, मैले विवाहको दिन मैले सुट सिलाएर लगाउँछु भनेर मैले निर्णय गरेर म आएको हुँ। तर उहाँले परमेश्वरले भन्नुभएको छ भनेर उहाँले आफ्नो विवाहको सुट आफ्नो साथीलाई लगाइदिनु पर्यो। अनि उहाँले भन्नुभएको थियो त्यो दिन बिहामा मैले मङ्गनीमा लगाएको सुट नै लगाएर म बिहाको मण्डपमा बसेँ। उहाँले भन्नुभयो, बिहा सकियो, सबै कुरा राम्रो भएर साथीभाइहरू सबै आफ्नो घरमा फर्के। त्यसपछि बेलुका श्रीमान र श्रीमती बसेर गिफ्टको प्याकेटहरू खोल्नलाई हामी बस्यौँ। अनि प्याकेट खोल्न बस्थे अनि एउटा प्याकेट खोल्छ, त्यो प्याकेट खोलेर हेर्दा परमेश्वरले उहाँले बिहामा भन्दै एकदम दामी सुटको पिस त्यो के भने गिफ्ट प्याकमा थियो। अनि अर्को प्याकेट खोल्छ, त्यहाँबाट सबैमा परमेश्वरले दामी दामी सुटको पिस उहाँको जीवन। अनि प्रभुले उहाँलाई भन्नुभयो त अब सेवकाईमा निस्किँदाखेरि चाहिँ, सेवकाईमा हिँड्दाखेरि चाहिँ तैँले सधैँ एउटा कुरा याद राख्नेछस्। अनि यो सुटहरू लगाएर त सेवकाईमा जाँदाखेरि तँलाई यसरी प्रभुले भन्नुभयो तँलाई यसरी व्यक्तिहरूले आदर गर्नेछन्। वाह, एउटा सुटकेस लिएर उहाँ दार्जिलिङबाट सिलगढीमा सेवाकाईको निम्ति आउनुभएको थियो। आज सिलगढीमा उहाँको आफ्नै मण्डली भवन छ है, सबभन्दा दामी चर्च छ। अनि त्यसपछि त्यही चर्चको साइडमा अर्को उहाँले खोल्नुभएको स्कुल छ। यति परमेश्वरले उहाँलाई आशिष दिनुभयो। उहाँले एउटै कुरा निर्णय गर्नु, थाहा छ अङ्कित सर, त्यो दिन मलाई कसैले दिएको 10 रुपियाँले मैले मेरो निम्ति त्यो चटपटे बनाएर मैले खाइदिएको भए, आज्ञाकारिता म नभएको भए, प्रभुले भन्नुभएको कुरामा म आज्ञाकारिता साथ विश्वास योग्य साथ नआएको भए म कहिले पनि उन्नतिमा बढ्ने थिएन, कहिले पनि उन्नतिमा बढ्ने थिएन। जहिले पनि प्रभुले मलाई कुनै क्षेत्रमा बोल्न दिए छर्दे भन्दाखेरि म एकदम विश्वास योग्य साथ अगाडि बस्छु। विश्वास योग्य साथ म अगाडि सर्दाखेरि प्रभुले मेरो निम्ति आश्चर्य गर्दै जानुभयो। थोरैबाट सुरुवात गर्दै हामी अगाडि सर्यौँ त प्रभुले हाम्रो निम्ति प्रशस्त आशिष इनामहरू हाम्रो निम्ति राखिदिनु भएको छ। त्यसै कारण त हामी भन्छौँ कि म भन्छु, बाइबलले भन्दछ, परमेश्वरको वचनको सिद्धान्तले भन्दछ कि पहिला उहाँको राज्य खोजी गर अनि सबै थोक तिम्रो निम्ति थपिनेछ। उहाँले आफ्नो राज्य बनाउनु भएन, तर उहाँले के गर्नुभयो, पहिला म मेरो परमेश्वरको राज्यको निम्ति लगानी गर्छु भनेर उहाँले दिनुभयो, छर्नुभयो, परमेश्वरको राज्यको निम्ति लगानी गर्नुभयो। त्यसै कारण त आज उहाँलाई प्रशस्त मात्रामा परमेश्वरले आशिष दिनुभएको छ। मैले यहाँ भनिरहेको कुरा, यहाँ मैले सिकाइरहेको कुरा तपाईँले केवल सुन्ने होइन, सुनेर मक्ख परे वाह प्रभु धन्यवाद, ओ हालेलुया प्रभुको स्तुति होस् भनेर मक्ख परेर बस्ने होइन, तर तपाईँले पनि गर्नुपर्ने समय आयो है। यदि तपाईँ परमेश्वरको राज्यमा उन्नतिमा बढ्ने हो भने सबैभन्दा पहिला चाहिँ मैले दिन थाल्नु पर्यो, मैले लगानी गर्नु पर्यो। भन्नुहोस् त मेरो पछि यदि म उन्नतिमा बढ्ने हो भने सबैभन्दा पहिला मैले मेरो मुठी खोल्नु पर्दछ, मैले मेरो परमेश्वरको राज्यमा मैले लगानी गर्नु पर्दछ। त्यसै कारण त भने देव र तिमीलाई दिनेछ। लुका 6:38 हामी पढ्नेछौँ। लुका 6:38 यसरी लेखिएको छ, देव र तिमीलाई पनि दिइनेछ, मानिसहरूले प्रशस्त परिणाममा खादी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछ, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। वाह,
है। पहिला पहिला म प्रोमा आउँदाखेरि, पहिला पहिला म चर्चमा आउँदाखेरि यो गीतहरू गाइने गर्थ्यो। त्यो बेला है उन्नतिको शिक्षा पनि पाएको, झन् यस्तो यस्तो गीत पाउँदाखेरि त झन् एकदम उत्साहित हुन्थ्यो। के भने भन्छ, देव र तिमीलाई दिनेछ, पुरा नाप खादी खादी दिनेछ, बेसरी हल्लाएर पोखिने गरी तिम्रो पोल्टामा प्रशस्त दिनेछ, देव र तिमीलाई दिनेछ, पुरा नाप खादी खादी दिनेछ, बेसरी हल्लाएर पोखिने गरी तिम्रो पोल्टामा प्रशस्त दिनेछ। फेरि देव र तिमीलाई दिनेछ, पुरा नाप खादी खादी दिनेछ, बेसरी हल्लाएर पोखिने गरी तिम्रो पोल्टामा प्रशस्त दिनेछ। हालेलुया। पहिला तपाईले दिन थाल्नु पर्यो। पहिला तपाईले परमेश्वरको राज्यमा लगानी गर्नुभयो। जति मात्रामा हामीले परमेश्वरको राज्यमा दिन्छौँ, जति मात्रामा हामीले परमेश्वरको राज्यमा लगानी गर्छौँ, त्यति धेरै प्रशस्त मात्रामा तपाईले परमेश्वरको राज्यमा कटानी गर्न सक्नुहुन्छ। हालेलुया। त्यसै कारण त म सधैँ एउटा कुरा भनेछु, परमेश्वरको राज्यमा आउने हो भने अथवा परमेश्वरको राज्यमा बढ्ने हो भने अथवा परमेश्वरमा तपाईँ आशिष र उन्नतिमा बढ्ने हो भने पहिला तपाईले दिन थाल्नु पर्यो है। पहिला तपाईले परमेश्वरको राज्यमा तपाईले प्रशस्त मात्रामा छर्नु पर्यो। परमेश्वरको राज्यमा तपाईले दिन थाल्नु पर्यो। बिजनेस गर्नुपर्दा पहिला लगानी गर्नुपर्छ नि। केही कुरा तपाईले पाउनको निम्ति सबैभन्दा पहिला तपाईले खर्चाउनु पर्यो नि। त्यही नै हो परमेश्वरको राज्यको सिद्धान्त पनि। पहिला तपाईले दिन थाल्नु पर्यो। पहिला तपाईले परमेश्वरको राज्यमा लगानी गर्नु पर्यो। अब हामी अर्को खण्डमा जानेछौँ, किन परमेश्वरले तपाईको उन्नति गर्न चाहनुहुन्छ। उत्पत्ति 1:26 भन्दछ, हामी पृथ्वीमाथि स्वामित्व, पृथ्वीमाथि राज गर्नको निम्ति, पृथ्वीमाथि हामी अधिकार जमाउनको निम्ति उहाँले हामीलाई छान्नुभयो। उत्पत्ति 1:26 भन्दछ, फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिमीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पालिने पशुहरू र जमिनमा चहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यी सबै माथि अधिकार गर्नको निम्ति परमेश्वरले हामीलाई र मलाई त्यो सबै सदुपयोग गर्न, भोग गर्नको निम्ति उहाँले हामीलाई छान्नुभयो, उहाँले हामीलाई नियुक्त गर्नु। फेरि अनि पालिने पशु र जमिनमा चहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। अधिकार गर्नको निम्ति अथवा प्रभुत्व जन्माउनको निम्ति अथवा त्यसमाथि हामी सधैँ सर्वश्रेष्ठ हुनको निम्ति, अथवा भन्दाखेरि जे जति छन् पालिने पशुदेखि लिएर है जीव जन्तु जति छन्, अब तपाईँले हेर्नुहोस् एकचोटि यो सृष्टिमा जे जे कुराहरू देख्न सक्नुहुन्छ, त्यो सबैको निम्ति माथि अधिकार जमाउनको निम्ति परमेश्वरले तपाईँ र मलाई त्यो उत्तराधिकारी बनाउनु भएको छ। फल्दै फुल्दै वृद्धि हुँदै जानु, यसमाथि शासन गर्दै जानु, यसमाथि अब भनौँ न, भन्नु पर्दाखेरि चाहिँ सुन चाँदी हिरा मोती पैसा रुपियाँ गाडी जे जे छन् त्यो माथि प्रभुत्व जमाउनको निम्ति प्रभुले तपाईँ र मलाई छान्नु भएको छ। प्रभुले अगाडिबाट नै तपाईँ र मेरो निम्ति परमेश्वरले प्रशस्त उन्नतिमा राख्नु भएको छ। भन्नुहोस् त तपाईँले फेरि एकचोटि, प्रभुले मलाई अगाडिबाट नै प्रशस्त मात्रामा उन्नतिमा दिइसक्नु भएको छ। प्रशस्त आशिष हाम्रो जीवनमा आउनको निम्ति उहाँले अगाडिबाट नै तपाईँ र मेरो निम्ति राखिदिइसक्नु भएको छ। त्यसै गरी उत्पत्ति
ल यो वचन फेरि हामी पढ्नेछौँ। उत्पत्ति 1:28 परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो बसमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पंक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। अधिकार गर। हाम्रो निम्ति परमेश्वरले के भन्नुभएको छ भने तमसुक के कुराको निम्ति हामीलाई यी सबै माथि ल मानव उदाहरणको निम्ति एउटा भनौँ ल लाल पूर्जा, यो पृथ्वीको लाल पूर्जा लेखेर कोरेर प्रभुले हामीलाई निम्ति दिनुभएको छ। के भन्नुभएको छ उहाँले, के भन्नुभएको छ, जस्तै अब लाल पूर्जा दिँदाखेरि चाहिँ यति यति किता नम्बर यहाँ फलानो व्यक्तिको नाउँमा हो भनेर स्ट्याम्प हानेर गभर्मेन्टको कागजमा लेखेर तपाईँ र मलाई दिनुभएको छ। अनि त्यो गभर्मेन्टको कागज तपाईँले कहाँ पाउनुहुनेछ? उत्पत्ति 1:26 जब परमेश्वरले पृथ्वी सृष्टि गर्नुभयो अनि त्यहाँ पृथ्वीमा भएका जीव जन्तु प्राणीहरू जे कुरा सृष्टि गर्नुभयो अनि ती सृष्टि गरिसकेपछि अनि परमेश्वरले उत्पत्ति 1:26 भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू अनि पशुहरू, जमिनमा चहलगहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। अनि त्यसपछि 28 के भन्यो? परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो, अथवा परमेश्वरले मलाई आशिष दिनुभयो, अथवा परमेश्वरले अंकितलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाओ, त्यसलाई आफ्नो बक्समा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पंक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। यस पृथ्वीमा हामीलाई अधिकार दिनुभएको छ। फलानो फलानो ठाउँमा चाहिँ हस्तक्षेप गरेर परमेश्वरले आफै सिग्नेचर गरेर उहाँले मलाई दिनुभएको छ। बसमा पार्दै जाने, अथवा भनौँ न यसलाई बसको अर्थ चाहिँ हामीले के कुरा भनेको छ, यसलाई कुल्चिँदै, यसमा भोग गर्दै, यो दबाउँदै यो मेरो निम्ति हो भन्ने अधिकार प्रयोग गर्दै हामी अगाडि बढ्नु भनेर प्रभुले हाम्रो निम्ति त्यो लाल पूर्जा कोरेर लेखेर उहाँले हामीलाई दिइसक्नु भएको छ। आज थुप्रैजनाले यो कुरा नबुझेको कारणले गर्दा ख्रिस्टमा आइसकेपछि, परमेश्वरको राज्यमा आइसकेपछि यो कुरा थाहा नपाएको कारणले गर्दा धेरैजना व्यक्तिहरू अन्योलमा परेका छन्, अन्योलमा परेका छन्। प्रिय हो, र आज म तपाईँलाई बताइदिन्छु, गरिबीता चाहिँ परमेश्वरको होइन, गरिब हुनु चाहिँ परमेश्वरको इच्छा होइन, गरिब हुनु, एकदम निम्न हुनु चाहिँ परमेश्वरको इच्छा होइन। यदि गरिब हुनु भएको त परमेश्वरले यो अधिकार हामीलाई दिनु थिएन नि। यदि हामी एकदम अभावमा रहनु भने परमेश्वरले यो भन्ने नै हुने थिएन कि फल्दै फुल्दै वृद्धि हुँदै जाओ। पुरानो बुढापाकाले हामीलाई भनौँ न के आशिष दिनुभयो भने, ओ समस्त है, अब भनौँ सन्तानले तेरा डाँडाकाँडा ढाकुन्। र सन्तान भनौँ नै त्यो बेलाको समयमा, पुरानो नियमका समयमा, अब पहिला चाहिँ के भन्दा धेरै सन्तान भयो भने धनी हुन्छन् रे भनेर कुरा भनिन्थ्यो। फल्दै फुल्दै वृद्धि हुँदै जाओ भनेर भनेको छ। आज प्रभुले तपाईँ र मलाई बोलाउनु भयो, छान्नु भयो भने एउटै कुरा हो कि हामी पृथ्वीमा अधिकार जमाउँदै जानु। भन्नुहोस् त, पृथ्वीमा अधिकार जमाउँदै जानु हो। जब परमेश्वरले आदम र हव्वालाई सृष्टि गर्नुभयो, इदनको बगैँचामा ल्याएर राखिदिनु भयो, तपाईँले पाउनुहुनेछ इदन भनेको, इदनको बगैँचा भनेर, इदनको अर्थ चाहिँ प्रशस्तताको बगैँचा। इदन भन्ने कुरा तपाईँले बाइबलमा पाउनुहुन्छ नि। इदनको बगैँचा जहाँ चाहिँ प्रशस्त मात्रामा परमेश्वरले
मानव जातिलाई राखिदिइसक्नु भएको थियो। फल्दै फुल्दै वृद्धि हुँदै जाओ, समस्त पृथ्वीमा धाक्दै जाओ। प्रभुले मानव जातिलाई सबै प्रशस्तताको खानीमा अगाडिबाट नै राखिदिनु भएको छ। तर एउटा कुरा एउटै हो, मानिस एकदम बाठो भएको कारणले गर्दाखेरि, परमेश्वरको कुरालाई नसुनेको कारणले गर्दाखेरि त्यो सबै अधिकार, जुन अधिकार प्रभुले दिनुभयो नि उत्पत्ति 1:28 पदमा, त्यो सबै अधिकार चाहिँ उसले दिइदियो, शैतानको हातमा सुम्पिदियो। शैतानको एउटा भनाइ सनेर उसले मानव जातिले जति पनि उन्नति थियो त्यो उन्नति पनि शैतानको हातमा सुम्पिदियो। कहिलेकाहीँ तपाईँले सोच्नुहुन्छ नि, ओहो प्रभु नपाएको व्यक्तिहरू त कति धनी भएको, प्रभु नपाएको व्यक्ति उन्नतिमा बढेको, प्रभु नपाएको व्यक्तिहरू त यस्तो प्रशस्त धनी भएको। त्यो सबै अधिकार विश्वासीको जीवनबाट खोसेर शैतानले लिएर उसले आफ्नो जनहरूको निम्ति दिइदियो। मानिस अनाज्ञाकारी भएको कारणले है, त्यसै कारण मैले भने आज्ञाकारितालाई परमेश्वरले मन पराउनुहुन्छ, आज्ञाकारितालाई परमेश्वरले रुचाउनुहुन्छ, र जो छोराछोरी प्रभुको आज्ञाकारी हुन्छ त्यही व्यक्तिलाई परमेश्वरले बहुमूल्य निजी धन तुलाउनुहुन्छ भनेर भनेको छ। आज हामीले सोच्छौँ, आज हामीले याद गर्छौँ, आज हामीले कल्पना गर्छौँ नि, आज हामी अनाज्ञाकारिता हुँदाखेरि हाम्रो सम्पूर्ण अधिकार गुम्यो है, गुम्यो। जब यो अधिकार गुम्यो, जब उन्नति शैतानले खोसेर लिएर गयो, सबै कुरा लिइसकेपछि जब विश्वासी रित्तो भयो, आदम र हव्वा रित्तो भयो, रित्तो भइसकेपछि परमेश्वरले फेरि अर्को एउटा रचना रच्नु भयो नि। त्यो रचना चाहिँ के हो भने उहाँले आफ्नो पुत्रलाई यस संसारमा पठाउनु भयो, आफ्नो पुत्रलाई यस संसारमा दिनुभयो। र बाइबलले भन्दछ, दोस्रो कोरिन्थीको पुस्तकमा भनेको छ भने उहाँ तपाईँ र मेरो खातिर गरिब हुनुभयो ताकि उहाँको गरिबीबाट तपाईँहरू धनी बन्न सकौँ भनेर। येशू ख्रीष्ट फेरि त्यो अधिकार फिर्ता गर्नको निम्ति उहाँले एकचोटि फेरि आएर हामी सधैँ धनी बनौँ है, हामी सबै उन्नतिमा बढौँ है, हामी सधैँ आशिषमय भयौँ है भनेर प्रभु येशू ख्रीष्टले आएर हाम्रो निम्ति सबै ऋण तिरिदिएर, हाम्रो निम्ति सबै जति अधिकार हामीले गुमाएको त्यो अधिकार सबै फिर्ता लिएर प्रभुले तपाईँ र मलाई आज येशू ख्रीष्टको कारणले गर्दाखेरि प्रशस्तता उन्नतिमा बढाउनु भएको छ। यूहन्ना 10:10 पदलाई हामी एकछिन हेरौँ के भनेको छ यहाँनिर। यदि सक्नुहुन्छ भने 10:10 तपाईँले कण्ठ गर्नुहोस्, मनन गर्नुहोस्। तपाईँले याद तपाईँले यूहन्ना 10:10 पद म पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, तर म त तिमीहरूले जीवन पाउन् र त्यो पनि प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। वाउ, हेर्नुहोस्, अघि मैले तपाईँलाई के कुरा भनिरहेको थिएँ, चोरले चोर्यो। उत्पत्तिको पुस्तकमा आएर जब मानव जाति आज्ञाकारी भएन, परमेश्वरले भएको कुरामा उनीहरू विश्वास योग्य नठहरेको कारणले गर्दा सबै समस्त कुराहरू, अधिकारहरू, पैसा रुपियाँहरू, जग्गा जमिनहरू, पृथ्वी सबै कुरा उसले शैतानको हातमा सुम्पिदियो, दिइदियो। त्यो दिएको कारणले गर्दाखेरि विश्वासीको जीवनबाट सबै उन्नति शैतानले चोरेर लिएर गयो। हामीलाई मार्छु, नाश पार्छु भने सबै कुरा लिएर गयो। तर परमेश्वरको योजना हेर्नुहोस् त, प्रभु येशू ख्रीष्टको योजना हेर्नुहोस् त, हामी मानव जाति चाहिँ यत्तिकै खत्तम हौँ, बिग्रियौँ, नाश हौँ, गरिब हौँ भनेर उहाँ चुप्प लाएर बस्नु भएन। तर उहाँले के भन्नुभयो भने म त तिनीहरूले जीवन पाउन् र त्यो पनि प्रशस्त मात्रामा। भन्नुहोस् त, प्रशस्त मात्रामा।
प्रशस्त मात्रामा भनेको चाहिँ थोरै अलिकति म अलिकति उन्नतिमा बढ्छु अथवा म अलिकति आशिषमय हुन्छु, म त अलिकति बढ्छु भने प्रशस्त भनेको चाहिँ प्रशस्त। भन्नुहोस् त, प्रशस्त। प्रशस्त अर्थ चाहिँ यति वालछ्याल भरेर पोखिने गरी भयो प्रभु भनेर रोकिने जेल अटाइने नअटाइने तिम्रो पोल्टामा परमेश्वरले खाँदी खाँदी हल्लाएर पोखिने गरी तिम्रो पोल्टामा प्रशस्त मात्रामा आशिष दिनको निम्ति उहाँ आउनुभयो। प्रशस्त मात्रामा प्रिय, एकदम धेरै मात्रामा धेरैभन्दा धेरै आशिषित हौँ भन्ने हेतुले येशू ख्रीष्ट तपाईँको जीवनमा आउनुभयो। जुन प्रशस्तता इदनको बगैँचामा थियो है, तपाईँले इदनको आफ्नो नोट कपीमा लेख्नुहोस्, जसको अर्थ प्रशस्त मात्रामा त्यो बगैँचामा जुन ठाउँमा परमेश्वरले ल्याउनु भयो, जुन ठाउँमा परमेश्वरले छान्नु भयो, जुन ठाउँमा परमेश्वरले नियुक्त गर्नुभयो, त्यो ठाउँमा इदनको बगैँचा प्रशस्त मात्रामा राख्नु भएको थियो। शैतानले चोरेको थियो। यूहन्ना 10:10 भन्दछ, चोरले चोर्न मार्न नाश पार्न आउँछ, तर म त तिमीहरूले जीवन पाउन्, त्यो पनि प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। जसले येशूलाई निम्ताएको छ, जसको घरमा येशू छ, जसको परिवारमा येशू छ, जसको जीवनमा येशूलाई निम्ताएको छ, त्यसको घरमा यो वचन लागू हुनुपर्छ, यो वचन स्थापित हुनुपर्छ। यो वचनमा भनेको कुरा प्रशस्त मात्रामा उसको जीवनमा आशिष आउनु परेको छ। वाइ मी गॉड। एकचोटि फेरि त्यो पिक्चरलाई हामी स्क्रिनमा पोस्ट गर्नेछौँ। त्यसलाई भनेछ वाइ मी, किन परमेश्वर? त्यसको उत्तर तपाईँले पाउनु भयो नि, वाइ, किन परमेश्वर तपाईँले किन मलाई छान्नु भयो, किन परमेश्वर तपाईँले मलाई ल्याउनु भयो, वाइ मी? यसको उत्तर एउटै छ कि यूहन्ना 10:10 भने अनुसार त्यो उत्तर तपाईँले पाउनुहुन्छ। वाइ मी, किन मलाई परमेश्वर भन्ने प्रश्नको उत्तर तपाईँले यहाँ पाउनुहुन्छ। चोर त चोर्न मार्न र नाश पार्न आउँछ, तर म त तिमीहरूले जीवन पाउन्, त्यो पनि प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले म आए। एकछिन सानो स्वरमा भने, शैतान त चुप लाएर बस। वाइ, किन परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनको निम्ति उहाँ यस संसारमा आउनुभयो। सबै कुरा हाम्रो नै थियो, सबै कुरा हाम्रो नै थियो, र परमेश्वरले त्यो कुरालाई होइन हाम्रो जीवनबाट शैतानले चोरेले लिएर गएको थियो, त्यो सबै कुरा फिर्ता गराउनको निम्ति परमेश्वर यस संसारमा आउनु। त्यसै कारण त वाइ, किन परमेश्वर तपाईँले मलाई छान्नु भयो, किन परमेश्वर तपाईँले मलाई नियुक्त गर्नुभयो, किन परमेश्वर, किनभने तपाईँ र मलाई परमेश्वरले प्रशस्त मात्रामा उन्नतिमा बढाउनको निम्ति उहाँले ल्याउनु भयो। म सधैँ यो वचनको यूहन्ना 10:10 यसरी जग गराएर बसाले मैले भने, शैतान तैँले जति कुरा चोरेर लिएर गएको थियो, शैतान तैँले जति कुरा खोसेर लिएर गएको थियो, त्यो सबै येशूद्वारा मैले फिर्ता पाएको छु। येशूद्वारा त्यो सबै कुरा मैले हासिल गरेको छु। येशूद्वारा सबै क्षेत्रमा म उन्नतिमा बढेको छु। यसो कारणले गर्दाखेरि म सबै क्षेत्रमा विजय पाएको भन्दा नि बढ्ता भएको छु। येशू तपाईँलाई धन्यवाद। तपाईँको कारणले गर्दाखेरि मेरो जीवनमा प्रशस्त मात्रामा आशिष तपाईँले मलाई ल्याउनु भएको छ, दिनुभएको छ। उहाँले प्रशस्त मात्रामा मलाई उन्नतिमा बढाउनु छ। आज उहाँको कारणले गर्दाखेरि, उहाँको कृपाको कारणले गर्दाखेरि, त्यसै कारण त हामी भन्ने गर्छौँ कि हाम्रो जीवनमा हामी घट्नु परेको छ, उहाँ बढ्नु परेको छ। हाम्रो जीवनमा हामी
एकदम तल होचिनु परेको छ। जति येशूलाई तपाईँको जीवनमा बढाउनुहुनेछ, जति येशूलाई तपाईँको घरानामा ल्याउनुहुन्छ, जति येशूलाई तपाईँको व्यापारको केन्द्रबिन्दु बनाउनुहुन्छ, जति येशूलाई तपाईँको हरेक आय स्रोतमा बनाउनुहुन्छ, जति येशूलाई बढाउँदै जानुहुन्छ, त्यति मात्रामा परमेश्वरले प्रशस्त मात्रामा तपाईँको आशिष र उन्नति लिएर आउनुहुनेछ। मेरो जीवनमा मैले सिद्धान्त नै बनाएँ, म जहाँ जान्छु, जुनै ठाउँमा जान्छु, जुन जुन शिक्षाहरू म प्रचार गर्छु, त्यो ठाउँमा उन्नतिमा बढ्नै नै पर्छ। त्यो ठाउँ आशिष र प्रशस्त मात्रामा बढ्नुपर्छ भनेर मैले घोषणा गरेँ, मैले लागू गरेँ। शैतानले जुन कुरा खोसेर लगेको थियो त्यो विश्वासीको जीवनमा त्यो सबै फर्केर आउनुपर्छ है भन्ने कुरालाई घोषणा गरेको कारणले गर्दा आज म गर्व साथ भन्न सक्छु कि प्रभु येशू ख्रीष्टमा भएर म जुनै ठाउँमा गएँ, जुन जुन ठाउँमा गएर यो विषयमा लिएर प्रचार गरेँ, यो विषयलाई लिएर मैले शिक्षा दिएँ, यो शिक्षालाई लिएर विभिन्न ठाउँहरूमा लिएर आज त्यो ठाउँमा परमेश्वरले प्रशस्त मात्रामा आशिष र उन्नतिमा बढाएर लिएर जानुभएको छ। सुरुबाट अगाडिबाट नै उहाँले मलाई प्रशस्त आशिष उन्नतिमा बढाउनको निम्ति मलाई उहाँले छान्नु भयो, डराउनु भयो। धेरै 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 गवाईहरू मैले सुनेको छु, धेरै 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 यस्ता रिपोर्टहरू मैले पाएको छु कि साँच्चै नै सर, थ्याङ्क यू सर, तपाईँले सिकाउनु भएको शिक्षाको कारणले गर्दाखेरि म मेरो घरमा प्रशस्त मात्रामा उन्नतिमा बढेको छ, उनीहरू प्रशस्त मात्रामा आशिष र अनुग्रहमा बढेको छ भन्ने कुरा मैले भेटेँ। एउटै कुरा, जुन कुरा शैतानले खोसेको थियो, जुन कुरा शैतानले चोरी लिएर गएको थियो, जुन कुरा शैतानले खोसेको थियो, सबै कुराहरू मैले फिर्ता लिएर उहाँहरूको जीवनमा यो कुरा देखाइदिएको छु। हेटौडाको एउटा गवाई मलाई बताउन मन लाग्यो। त्यहाँको विश्वासीहरू 2008 तिरको कुरा हो, जब मैले यो शिक्षालाई लिएर हेटौडामा पुगेँ। हेटौडाबाट बजारबाट 16 किलोमिटर जानु पर्थ्यो, फाफरबारी राईगाउँ जाने बाटोतिर। त्यो ठाउँमा पुग्नुभन्दा पहिलाको समय स्थिति एकदम विकट गाउँ हे। हेटौडाबाट केवल 16 किलोमिटर मात्र थियो। धेरैजना विश्वासीहरू मैले त्यहाँ पाएँ, धेरैजना विश्वासीहरू मैले त्यहाँ भेटेँ। ठाउँमा खेताला लाग्नु पर्ने, आय स्रोत केही नहुने। जब त्यो ठाउँमा परमेश्वरको वचन पुगे नि, परमेश्वरको शिक्षा पुगे नि, उन्नतिको शिक्षा पुगे नि, पुगिसकेपछि एकजना दिदी हुनुहुन्थ्यो, उहाँले भनिरहनु भएको थियो, म उहाँलाई भाउजू भनेर भन्ने गर्छु। उहाँको परिवारमा एउटा यस्तो रोग लागेको थियो, यो दाहिने कोखाको यतापट्टि यस्तो एउटा ठुलो पोका थियो। त्यो पोकाको कारणले गर्दाखेरि उहाँको घरमा चिल्लो पिरो मासु केही खान नहुने। अनि त्यो उपचार गर्नको निम्ति श्रीमानले मण्डलीबाट ऋण पनि लिनुभएको थियो। 50,000 को ऋण लागेको थियो 2008 सालमा। अनि त्यो ऋण तिर्न नसकेको कारणले गर्दा मण्डली पनि जान छाड्नु भएको थियो। रुँदै बस्ने, अनि जङ्गलमा काम गर्न, त्यो के अरे गोठमा ओछ्याउनको निम्ति पत्कर लिन जानुहुन्थ्यो। अनि त्यो जङ्गलमा रुँदै उहाँले भन्ने गरेको थियो, प्रभु हेर्नुहोस् न, म यतिका वर्षको विश्वासी, 25 वर्ष भइसक्यो, मेरो यो रोग पनि निको भएको छैन। यो रोगको उपचार गर्दा गर्दा सबै कुरा छोडछाड गरेर अब हामी यो हेटौडामा यस्तो ठाउँमा आएर बसेका छौँ, सबै कुरा गुमिसक्यो, अब के गर्ने भने रुँदै बस्यो। त्यो बेलाको समयमा यो उन्नतिको शिक्षा उहाँको घरमा पुग्यो, उन्नतिको शिक्षा उहाँको पुग्यो। अनि त्यसपछि जब उन्नतिको शिक्षा उहाँले पढ्नुभयो, 6 महिनापछि फेरि म हेटौडामा पुगेँ। अनि हेटौडामा उहाँले मलाई घरमा खाना खानको निम्ति बोलाउनु भयो। अनि गइसकेपछि उहाँ भाउजूले
यति खुसी भएर यति हाँसेर उहाँले गवाई बताइरहनु भएको थियो। अनि मैले यसो सोच्ने, उहाँको हाँसो त 25 वर्षको हाँसो उहाँको जीवनबाट निस्किरहेको छ। म गइसकेपछि नाङ्लोमा उहाँले है सेल रोटी बनाएर त्यहाँ मासु पनि पकाएर विभिन्न खानेकुराहरू राखेर यसरी नाङ्लोमा ल्याएर उहाँले प्रस्तुत गरेर उहाँले के भन्नुभयो थाहा छ? धन्यवाद अङ्कित सर, साँच्चै नै मैले तपाईँको जीवनबाट उन्नतिको विषयमा पढेँ, सुने। आज फर्स्ट टाइम 6 महिनापछि हाम्रो घरमा आफ्नै खेतबाट उब्जनी भएको धानको हामीले भात खाइरहेका छौँ भनेर उहाँले फर्स्ट टाइम मलाई निमन्त्रणा बोलाएर म गएँ। यति हाँसेर यति खुसी हुन्। अनि उहाँले गवाई के बताइराख्नु भएको थाहा छ सर? हामी यति ऋणमा परेका थियौँ, पहिला सुरु हामीले थोरै पैसाबाट परमेश्वरको राज्यमा हामीले दियौँ। मण्डलीमा एकदम लाजै लागेको थियो, जाने नै मौका पाएको थिएन। अनि हामीले थोरैबाट सुरुवात गऱ्यौँ, दियौँ। अनि दिइसकेपछि परमेश्वरले हाम्रो बारीमाहरूमा हामीले गएर अरू गर्ने कामहरूमा यसरी आशिष दिनुभयो अरे। 6 महिनामा हामीले यसरी परमेश्वरले उन्नतिमा बढाउनु भयो अरे। अनि त्यो उन्नति बढिसकेपछि उहाँले आफ्नै जग्गा किनेर उहाँले भन्नुभयो, आज सर हामीले त्यो जग्गा किनेको ठाउँ, त्यो जग्गाबाट धान रोपेर हामीले आज हाम्रो घर भात पाक्दैछ। त्यो बेला अगाडि उहाँले ढेँडो मात्र खानुहुन्थ्यो अरे, ढेँडोमा उहाँहरू गुज्रा गर्नुहुन्थ्यो अरे। अनि उहाँले भन्नुभयो थाहा छ सर, जब मैले परमेश्वरको घरमा लगेर दिन थालेँ नि, म जङ्गलमा पत्कर सोरिरहेको क्रममा यसरी पत्कर सोरिरहँदा अति निहुरेर उहाँले पत्कर सोरिरहने क्रममा चाहिँ उहाँको त्यो रोग थियो नि, 25 वर्षसम्म निको नभएको त्यो गाँठो त आफै त्यहाँ झऱ्यो अरे, त्यो जङ्गलमा झऱ्यो। अनि उहाँले भन्नुभयो सर, मेरो यो रोग परमेश्वरले निको पार्नुभयो। आज त हाम्रो घरमा भात पाकेको छ, आज त हाम्रो घरमा मासु पाकेको छ, पिरो चिल्लो जे पनि खानको निम्ति परमेश्वरले भएको छ। वाह! मेरो यो रोगको कारणले गर्दा मेरो श्रीमानले मण्डलीबाट ऋण लगेको थियो, त्यो ऋण पनि हामीले 6 महिनाभित्रमा तिर्यौँ। मेरो रोग पनि परमेश्वरले निको पार्नुभयो। आज त परमेश्वरले मलाई प्रशस्त मात्रामा उन्नतिमा बढाउनु भयो। मेरो श्रीमान साइकल चढेर हिँड्नुहुन्थ्यो, मेरो श्रीमान साइकल चढेर हिँड्नुहुन्थ्यो। आज त परमेश्वर, मेरो श्रीमानले त अहिले त साइकल होइन मोटरसाइकल चढेर हिँड्नु भएको छ। अहिले त हाम्रो खेतबारी है प्रशस्त मात्रामा आशिष दिनु भएको छ। यसरी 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 उन्नतिमा बढिराख्नु भएको छ। जब तपाईँले परमेश्वरको राज्यमा दिन थाल्नुहुन्छ, जब परमेश्वरको राज्यमा तपाईँले लगानी गर्नुहुन्छ नि, सबै रोगहरू सबै श्रापहरूलाई उहाँले अन्त गरिदिनुहुन्छ। शैतानले जति कुरा तपाईँलाई मार्न नाश पार्न ल्याएको जति पनि कुराहरू थियो नि, चोर्ने मार्ने नाश पार्ने कुराहरू, ती सबैलाई येशू ख्रीष्टले अन्त गरिदिनुहुन्छ, येशू ख्रीष्टले हटाइदिनुहुन्छ। अनि त्यहाँबाट भएको छ, त्यस पछाडि उहाँले प्रशस्त, शैतानले चोर्न आयो, मार्न आयो, नाश पार्न आयो, ती सबैले येशू ख्रीष्टले खत्तम पारिदिएर त्यस पछाडि उहाँले के भन्नुभयो, म तिमीलाई यस्तो जीवन दिन आएको छु, त्यो पनि प्रशस्त मात्रामा बढ्नको निम्ति मैले आएको छु। पहिला उहाँले के निर्णय गर्नुभयो? दिन थाल्नुभयो। दिँदा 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 उहाँको रोग पनि निको भयो। मण्डलीबाट जति ऋण सापटी ल्याएको थियो त्यो सबै ऋण सापटीहरू पनि उहाँले तिरिदिनु भयो र फिर्तामा उहाँले प्रशस्त मात्रामा आशिष उहाँले घटनी गर्नुभयो।
यो कुरा मैले भनेर भनेको होइन, तर परमेश्वरको वचनले के भन्दैछ? चोर चोर्न मार्न न नाश पार्न आए, तर म त आए तिमीहरूलाई जीवन दिन, त्यो पनि प्रशस्त मात्रामा दिन आए। प्रियहरू, विद्यार्थीहरू, आजको अन्तिम यो समय म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँले पहिला आफूमा पाउने अपेक्षा होइन, तर पहिला तपाईँले दिने विचार परिवर्तन गर्नुहोस्। तपाईँले दिन थाल्नुहोस् त, आफ्नो जीवनमा त्यो प्रस्तुतिहरू ल्याउनुहोस् त। परमेश्वरले तपाईँको जीवन प्रशस्त आशिष ल्याउनको निम्ति उहाँ तत्पर तयारी भएर बसिरहनु भएको छ। परमेश्वरलाई महिमा भएको होस्। म एउटा भनाइ भनेछु, त्यहाँबाट अन्त गर्नेछु। म परमेश्वरलाई महिमा भनेछु, तपाईँले शैतानलाई नर्ख भने भन्नुहोस् त। अघि मैले भनिरहेको थिएँ नि, वाइ मी गड, किन परमेश्वर म किन? आजको दिन तपाईँले आफैलाई आफूलाई प्रश्न गर्नुहोस्, किन परमेश्वर, किन म परमेश्वर भन्ने आफ्नो प्रश्नलाई उत्तर यसरी म अघि भनिरहँदाखेरि शैतानले मलाई भने, देखिस् सानो आवाजमा शैतानले भने, शैतान त साइड लागे हुन्छ, अब शैतान त साइड लाग, शैतान अब त निस्कि, शैतान तैँले चोर्न आएको होइन, शैतान तैँले मलाई मार्न आएको होइन, शैतान तैँले मलाई नाश पार्न आएको होइन, अब त साइड लागे हुन्छ। मेरो जीवनमा येशू ख्रीष्ट आइसक्नु भएको छ। येशू आइसकेपछि मेरो जीवनमा परमेश्वरले प्रशस्त आशिष ल्याइदिइसक्नु भएको छ। अब त साइड लागे नै हुन्छ। अब त यहाँ मेरो जीवनबाट, मेरो परिवारबाट, मेरो व्यवसायबाट, मेरो काम धन्दाबाट त साइड लागे हुन्छ कि मेरो परमेश्वरले मलाई प्रशस्त आशिष दिनको निम्ति उहाँ आइसक्नु भएको छ। वाउ! तपाईँले आफ्नो विचारमाथि हात राख्नुहोस्, हामी प्रार्थना गर्नेछौँ। विचारमाथि त्यो सोचाइ राख्नुहोस्, भन्नुहोस्, शैतानले केवल चोर्न आएको थियो, शैतानले केवल नाश पार्न आएको थियो, शैतानले केवल खत्तम पार्न आएको थियो, तर मेरो परमेश्वरले मलाई प्रशस्त आशिष दिन आउनु भएको छ। अब शैतान त सबै कुराबाट साइड लागे हुन्छ। धन्यवाद परमेश्वर पिता, आजको दिन यो बिहानको समय प्रभु तपाईँले हामीलाई प्रशस्त आशिष दिनको निम्ति प्रभु तपाईँ आउनु भएको छ। म उन्नतिमा बढ्नको निम्ति, म फल्दै फुल्दै वृद्धि हुनको निम्ति प्रभु तपाईँ मेरो जीवनमा आउनुभएको छ, मेरो घरानामा आउनुभएको छ। ओ मेरो जीवनमा तपाईँले प्रशस्त आशिष पाओस् भन्ने हेतुले ती सबै कुरामाथि राज गर्नको निम्ति, अधिकार जमाउनको निम्ति प्रभु तपाईँले मलाई छान्नु भएको छ, नियुक्त गर्नुभएको छ। प्रभु म तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। सबै बिन्ती प्रार्थना हामी माग गर्दछौँ, हामीलाई सधैँ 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 प्रशस्त मात्रामा डोराउनु हुने प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन आमेन आमेन। आजको दिन तपाईँलाई गृह कार्य दिनेछु। आजको दिन तपाईँले फेरि 10 जना व्यक्तिलाई भेटेर तपाईँले भन्नुहोस् कि मेरो परमेश्वर उन्नतिको परमेश्वर हुनुहुन्छ। आँखामा आँखा जुटाएर विश्वासीले होइन है, विश्वासीलाई होइन तर अन्य जातिलाई गएर तपाईँले भन्नुहोस् कि मेरो परमेश्वर उन्नतिको परमेश्वर हुनुहुन्छ भनेर तपाईँले 10 जनालाई भन्नुहोस्। हुन्छ, आजको दिन तपाईँको दिन असल भएको होस् र परमेश्वरले तपाईँलाई धेरै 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 आशिष दिनुभएको होस्। जय मसीह। धन्यवाद, तपाईँ हामीसँग बसिदिनु भयो। भोलि बिहान 6 बजे हामी फेरि भेट्नेछौँ। बाई बाई।